जस्तै के भन्छ नि रियल तपाईको डिभाइसमा सेटअप भन्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जस्ट अन्ली स्टडिङ द एनी लेभल इज नट इनफ हैन एज पर माई बेसिस एनी लेभलमा मात्रै तपाईँले पढेर चाहिँ इनफ हुँदैन किन भन्दाखेरि तपाईँको हामीले यहाँ पढ्ने भनेको इन्डिभिजुअल टेक्नोलोजी मात्रै तपाईँको इन्क्लुड गरेको छ कि तर जुन बेला हामी इम्प्लिमेन्टेसन गर्छौँ इम्प्लिमेन्टेसन गर्दाखेरि भनेको तपाईँको टेक्नोलोजी मर्ज गरेर गर्नुपर्ने हुन्छ एउटै मात्रै टेक्नोलोजीमा हुँदैन म रिप मात्रै चलाउँछु मलाई रिप मात्रै आउँछ भनेर हुँदैन ल त्यो ट्याक्स बुझ्नु नि जुन मैले रिपको टपिक गराउँदै गर्दा किन स्ट्याटिक राउटिङ किन डिफल्ट राउटिङ पनि इन्टिग्रेट गरेको त्यो कन्डिसनमा भन्दाखेरि किन भन्दाखेरि रियल टाइम बेसिसमा हुने नै त्यही हो कि बुझ्नु नि एउटै मात्रै टेक्नोलोजी सबै उसको लागि मात्रै हुँदैन किन त्यहाँ सेक्युरिटीको कुराहरू पनि आउँछ ओके हामी भनेको तपाईँको मेनली फोकस भनेको रिचेबिलिटीमा जान्छौँ एनी लेभलमा मोस्टली त्यही कुरा गरिन्छ होइन त्यस पछाडि तपाईँको एनपी लेभलमा गएर तपाईँहरूको ट्र्याक चेन्ज हुन्छ यु वान गो थ्रु द इन्टरप्राइज लेभलमा तपाईँलाई लाग्छ ओके मेरो यहाँनिर इन्फ्रास्ट्रक्चरतिर चाहिँ मेरो बेस्ट नलेज हुन्छ होला मेनली इन्फ्रास्ट्रक्चर भनेपछि रिचेबिलिटीको कुराहरू आउँछ होइन बिजिबी प्रोटोकलसँग प्ले गर्न एमपिएलएससँग होइन यो तपाईँको एउटा कनेक्टिभिटीसँग रिलेटेड टेक्नोलोजीसँग प्ले गर्न मन लाग्छ स्पेसली राउटर एन्ड स्विचमा तपाईँलाई बेस्ट नलेज लाग्छ भने तपाईँहरू इन्टरप्राइजतिर जाँदाखेरि भयो कि इन्टरप्राइज इन्फ्रास्ट्रक्चर भन्दाखेरि अब कसैले तपाईँको वायरलेसतिर मसँग चाहिँ यो चाहिँ बेस्ट नलेज हुनसक्छ है भनेर भन्नुभयो भने यु क्यान मुभ टु दि वायरलेस सेक्टरतिर जाँदाखेरि हुन्छ पछि एनपी लेभलमा गएर तपाईँहरूले चेन्ज गर्दा हुन्छ होइन पछि तपाईँले पढ्दाखेरि अनि कसैलाई सेक्युरिटीतिर बेस छ भने उनीहरू सेक्युरिटीतिर जाँदा हुन्छ कसैलाई कोलाबोरेसन भोइस एन्ड भिडियोतिर छ भने होइन त्यसरी तपाईँहरूले ट्र्याक चेन्ज गर्न सक्नुहुन्छ कि पछि गएर चाहिँ किन भन्दाखेरि अहिले तपाईँको एनी लेभलमा के छ हरेक कुराको जस्ट मैले जहिले पनि भन्ने गरेको छु सिधा सिलेबस किनभने अब त तपाईँहरूले सिलेबस पनि बुझ्नुहुन्छ अहिलेसम्मको लेभलमा चाहिँ सो सिधा सिलेबस ल सिलेबसमा तपाईँको एनी लेभलमा सिर्फ कति मात्रै कुरा इन्क्लुडमेन्ट छ भने अ पार्टिकुलर पर्सन सुड नो एबाउट द रिलेटेड ट्याक्स के रिलेटेड टेक्नोलोजीको बारेमा जान्नु पर्यो तर नट डिपली एउटा सर्फेस लेभलमा भनौँ न एक किसिमले त्यो कुराको नलेज चाहिँ प्रोभाइड गरेको छ एनी लेभलमा ल ओके सो वी क्यानट गो डिप डाइ के हामी डिप डाइ चाहिँ जान सक्दैनौँ एनी लेभलमै मात्रै चाहिँ भने त्यसको लागि एनपी र आई लेभलतिर तपाईँहरू मुभ हुनुपर्छ मैले यो भन्न खोजेको होइन कि अहिले नै जानुपर्छ भन्ने कुरा होइन पहिला एनए सकिसके पछाडि यु हेभ टु चुज होइन विच ट्र्याक इज योर बेस्ट के तपाईँको रिक्वायरमेन्ट अनुसार र तपाईँलाई कुन ट्र्याक चाहिँ बेस्ट लाग्छ त्यो अनुसार तपाईँले चुज गरेर जान सक्नुहुन्छ ल एक्चुअली म सर र तपाईँहरूले सिलेबस हेर्नुभयो भने इफ यु लुक अन द सिसिएनए सिलेबस सिसिएनए सिलेबसमा के गरेको छ भन्दाखेरि इट ट्राई टु नो यु डिपली रिगार्डिङ त्यही धेरै डिप पनि छैन तर नेटवर्कको डिभाइसेसको बारेमा अहिलेको एनएको अहिलेको एनेमा चाहिँ होइन पहिलाको एनए चाहिँ तपाईँको डिफ्रेन्ट ट्र्याक भएको कारणले वायरलेसको डिफ्रेन्ट एनए थियो सर्भिस प्रोभाइडरको डिफ्रेन्ट एनए थियो होइन अनि आरएनएसको हामीले डिफ्रेन्ट एनए पढ्नु पर्थ्यो त्यसरी के भन्नु एक अरे साइन्स पढ्नेले डिफ्रेन्ट फाउन्डेसन पढ्नु पर्यो यता कमर्स पढ्नेले डिफ्रेन्ट फाउन्डेसन पढ्नु पर्यो भने जस्तो थियो कि तर अहिले चाहिँ के गरिदिएको छ भने सबै कुरालाई मर्ज गरेर एउटा पार्टिकुलर उतो ल्यायो कि सबै फ्याकल्टीलाई मर्ज गरेर एउटै बनायो जस्तो अनि त्यो एनी एउटै मात्रै एनी ल्याएको छ त्यो कारणले यसमा तपाईँको सबै प्लेटफर्मको चाहिँ लिटल बिट केही पर्सेन्ट नलेजहरू प्रोभाइड गरिदिएको छ त्यस्तो डिपली छैन कि त्यही पनि हामी राउटिङ एन्ड स्विचिङलाई चाहिँ किन मेजर दिन्छौँ भन्दाखेरि प्लस नभएको टेक्नोलोजी पनि किन स्टडी गरिरहेछौँ किन भन्दाखेरि तपाईँको इन्डस्ट्रियल लेभलमा जाँदाखेरि भनेको एउटा कनेक्टिभिटीको कुरा चाहिँ एटलिस्ट हामीले गर्न सकियोस् कि बिकज विल नट ह्याभ द स्ट्रङ नलेज अन द सेक्युरिटी अल्सो विल नट ह्याभ द स्ट्रङ नलेज अन द वायरलेस अल्सो भनेपछि एटलिस्ट हाम्रो कनेक्टिभिटीसँग चाहिँ स्ट्रङ नलेज भयो भने त वी क्यान डु समथिङ त्यो कुराहरू चाहिँ छ यसमा अनि राउटिङ एन्ड स्विचिङलाई जहिले पनि फर्स्ट प्रायोरिटी दिएको छ एनी लेभलमा चाहिँ है ओके सो आइपी कनेक्टिभिटी भयो अनि सर्भिसहरू हेर्नुहुन्छ भने अलमोस्ट तपाईँको के छ यहाँनिर कन्फिगर छ सम पार्ट आई डोन्ट मिन कि छैन भन्ने कुरा होइन कन्फिगरेसन छ तर मोस्टली चाहिँ एउटा नलेज बेसिसले होइन एउटा जस्ट बेसिक नलेज चाहिँ होस् है भन्ने कुराहरूले चाहिँ डिजाइन गरेको कोर्स छ कि अहिलेको चाहिँ ओके सो हामी एआइजेडमा जाउँ तपाईँको पहिला फर्स्ट यसलाई कम्प्लिट गरिहालौँ हिजो हामीले के पढ्यो त एआइजेडमा भन्दाखेरि जुन हामी थ्योरिटिकल पार्ट पढ्छौँ स्पेसली होइन थ्योरिटिकल पार्ट मात्रै होइन द्याट इज अ प्र्याक्टिकल पार्ट हो ल किन भन्दाखेरि पछि गएर तपाईँले ट्रबल सुट गर्दाखेरि चाहिँ के गर्नुहुन्छ त मानव कोही इन्जिनियरले आएर तपाईँको एआइजेआरबी बिकज अन्ली द लाइक सिम्पली एआइजेआरबी रन गरेर जानेर मात्रै भने एउटा स्ट्रङ नलेज भएको पर्सन्सले आएर कन्फिगर गरेर जानुभयो पछि गएर तपाईँले त्यसमा कुनै एरर आयो र यु हेभ टु डु द ट्रबल सुट तपाईँले ट्रबल सुट गर्नुपर्ने हुन्छ मेजरली कोर नेटवर्क डिजाइन गरिसके पछाडि पनि त्यो कन्डिसनमा चाहिँ यु सुड ह्याभ द बेस्ट नलेज अन द पार्टिकुलर प्रोटोकल ल पार्टिकुलर प्रोटोकलको बारेमा के जान्नु पर्यो तपाईँलाई बेस्ट नलेज हुनु पर्यो कि कसरी काम गर्छ भन्ने कुरा चाहिँ जान्नु पर्यो क्या पहिला र त्यस पछाडि चाहिँ तपाईँले यु क्यान डु अन द तपाईँले के गर्न सक्नुहुन्छ ट्रबल सुट गर्न सक्नुहुन्छ ल
सिम्पली राउटिङलाई कसरी लिउँ भन्दाखेरि कसैलाई राउटिङलाई एकदमै धेरै गाह्रो लागिरहेछ, ओके, यु आर नट अन्डरस्ट्यान्डिङ भने राउटिङलाई सिम्पल यसरी लिँदाखेरि हुन्छ ल। ओके, सिम्पल राउटिङ इज नट त्यस्तो धेरै कुरा होइन। राउटिङ भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको रुट क्रिएटिङ गर्नु कि अथवा रुट के गर्नु तपाईँको टु क्रिएट अ रुट के बुझ्नु नि, टु क्रिएट रुट अर द पाथ के एउटा वे क्रिएट गर्नु बुझ्नु नि केमा बिट्विन डिफ्रेन्ट नेटवर्क ल। एउटै नेटवर्कको बारेमा त किन क्रिएट गर्नु, किनभने एउटै नेटवर्कमा त बाई गिभिङ द प्रोपर सबनेट मार्क्स बाई एजाइनिङ द तपाईँको प्रोपर प्रिफिक्स वी क्यान मेक अ कम्युनिकेसन नि त होइन। एउटै नेटवर्क सरी एउटै नेटवर्कमा हामीले कम्युनिकेसन गर्नु पऱ्यो भने कम्युनिकेसन गर्न गाह्रो छैन होइन। जस्ट गिभिङ द प्रोपर प्रिफिक्स सेम तपाईँको नेटवर्कमा बिलङ गर्ने अझ सेम प्रिफिक्स दिनु पर्यो अनि सेम सबनेट दिनु पर्यो बाई एजाइनिङ द डिफ्रेन्ट होस्ट। त्यति गरे पछाडि तपाईँको जस्तै डिभाइस पनि कम्युनिकेट हुन्छ कि होइन, कम्युनिकेसन हुन्छ। तर फेरि त्यसमा पछि अब आएर सेक्युरिटीको कुराहरू आउँदाखेरि चाहिँ पोर्ट नम्बर एलाउ गरेको छ छैन, त्यो पोर्टलाई एक्सेस गरेको छ छैन भन्ने कुरा आउँछ। तर सिम्पली एउटा मात्रै नेटवर्कमा कम्युनिकेसन गर्नको लागि त्यस्तो धेरै तपाईँको टेक्नोलोजी नै छैन कि। आइपी एड्रेस चाहियो, सबनेट मार्क चाहियो, एउटै प्रिफिक्समा बिलङ गर्ने हो, त्यति भएपछि कम्युनिकेसन हुन्छ। तर जब कुरा आउँछ डिफ्रेन्ट नेटवर्कको भनेपछि त्यो डिफ्रेन्ट नेटवर्क बिच कम्युनिकेसन गराउनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँलाई रुट क्रिएट गर्नुपर्ने हुन्छ कि वे क्रिएट गर्नु पर्यो। ओके, सो त्यसैलाई नै के भन्छ तपाईँको राउटिङ भनेर भन्ने गरिन्छ ल। भने राउटिङ चाहिँ कसले गर्छ त, स्पेसली राउटिङ गर्नको लागि डिजाइन गरेको डिभाइस चाहिँ के हो, राउटर्स हो ल। राउटर्सहरू हो बुझ्नु नि, जसलाई हामीले लेयर 3 डिभाइस भनेर पनि भन्न सकिन्छ। तर यदि लेयर 3 डिभाइसमा जाने हो भने तपाईँको लेयर 3 स्विच पनि पर्छ ल, जसले पनि केही पर्सेन्ट तपाईँको राउटिङ सपोर्ट गर्छ। तर डेडिकेटेड डिभाइस फर द राउटिङ चाहिँ के हो, राउटर्सहरू डेभलप गरेको होला खासमा चाहिँ बुझ्नु होइन। अनि फायरवालमा पनि केही पर्सेन्ट सिक्युरिटी, केही लेन पोर्टहरू र केही तपाईँको के हुन्छ एउटा इन्टरनेट कनेक्सन गराउने र प्लस सेक्युरिटी। तर मेजरली फायरवाल भन्ने बित्तिकै के बुझिन्छ हामीले, डेडिकेटेड फर द सेक्युरिटी डिभाइस, सेक्युरिटीको लागि एउटा डेडिकेटेड डिभाइस भन्ने बुझिन्छ नि त। तर केही पर्सेन्ट त गर्छ भनेपछि 100% त होइन नि त। भनेपछि पार्टिकुलर डिभाइस चाहिँ तपाईँको सेपरेट डिभाइसेसहरू छ कि त्यो हामीले बुझ्नु पर्यो ल। अब मसँग लेयर 3 स्विच छ, म सबै राउटिङ यसैमा गर्छु भनेर भन्न पाइएन। किन भन्दाखेरि जति उसले सपोर्ट गर्छ, जस्तै मानौँ तपाईँसँग एउटा 100% को रूपमा लिने हो भने 10-15% मात्रै झनै जुन राउटिङ छ त्यसको 10-15% मात्रै एउटा स्विचले लेयर 3 स्विचले सपोर्ट गर्छ कि राउटिङ। इभन दो हामीले के भन्छौँ त्यसलाई, यो स्विचले चाहिँ राउटिङको पनि केही पर्सेन्ट सपोर्ट गर्छ भन्दा 10-15% मात्रै गर्छ कि, त्यो पनि धेरै पर्सेन्ट भयो ल कम्पेरिटिभली राउटरको कम्पेरिजनमा। भने एउटा एक्चुअल राउटरले चाहिँ के गर्छ, तपाईँको ह्युज टेक्नोलोजीहरू सपोर्ट गर्छ। बट द्याट सुड बी अ प्योर राउटर, आइ एम नट टकिङ अबाउट द जस्तै ब्रोडब्यान्ड राउटरमा तपाईँको केही पर्सेन्ट हुन्छ, किन द्याट इज अल्सो डिजाइन फर द मल्टिपर्पजको लागि डिजाइन गरेको डिभाइसहरू भयो कि। डेडिकेटेड डिभाइसहरूले चाहिँ के गर्छ, तपाईँको 100% तपाईँलाई आउटपुट दिन सक्छ कि। त्यही भएर पर्सन्सहरूले चाहिँ स्पेसली अन द इन्टरप्राइज लेभलमा किन तपाईँको डेडिकेटेड डिभाइसलाई फोकस गरिन्छ भन्दा बिकज दे गिभ द 100% आउटपुट बुझ्नु भयो नि। त्यो बेसिसमा हुन्छ भनेपछि अब होम बेसिसमा एउटा डेडिकेटेड राउटर ल्याएर त राख्न सकिँदैन होला होइन। इफ यु क्यान एफोर्ड देन यु क्यान पुट, प्रब्लम भएन। तर पर्पज पनि त धेरै भएन नि त, किनभने हामीलाई त वायरलेस कनेक्सन पनि चाहिन्छ, हामीलाई लेन पनि चाहिन्छ, हामीलाई त एउटा इन्टरनेट कनेक्सन पनि चाहियो, हामीलाई त तिनटै कुरा चाहिन्छ, त्यो पनि एउटै डिभाइसमा चाहिन्छ। त्यो कारणले हामी ब्रोडब्यान्ड डिभाइस युज गर्छौँ, मल्टिपर्पजको डिभाइसहरू युज गर्छौँ, जुन हाम्रो लागि एक्चुअल भन्नुपर्दा कस्ट इफेक्टिभ पनि हुन्छ होइन। त्यो पनि धेरै कुराहरू आउँछ कि। सो भन्ने बित्तिकै राउटिङ भन्ने बित्तिकै के कुरा बुझौँ भने एउटा रुट क्रिएट गर्नुपर्ने त्यो डिफ्रेन्ट नेटवर्क बिचमा। आइदर त्यो एउटै राउटरको पनि हुनसक्छ, एउटा आइदर त्यो के हुनसक्छ तपाईँको डिफ्रेन्ट राउटरको डिफ्रेन्ट लोकेसनमा हुनसक्छ कि। ओके, सो द्याट इज अ राउटिङ। अब राउटिङ भन्ने बित्तिकै वे क्रिएट गर्न त वे त क्रिएट गरियो, ओके, वे त थाहा छ, तपाईँले पनि कहीँ जानु पर्यो त्यसको बारेमा तपाईँलाई डिटेल इन्फर्मेसन थाहा छ। ओके, त डिटेल इन्फर्मेसन भन्दै गर्दाखेरि ओके तपाईँले कसैलाई लेटर पठाउनु पर्यो भने त्यसको त्यो पार्टिकुलर डेस्टिनेसनको बारेमा थाहा नभइकन, पार्टिकुलर तपाईँको जसलाई पठाउन खोज्नु हुँदैछ उसको बारेमा थाहा नभइकन कसरी पठाउनुहुन्छ तपाईँले, जस्ट विथ द सोर्स मात्रै सकिँदैन नि त हामीले। भनेपछि सिम्पली यहाँ पनि त्यही कुरा हो ल, हामीलाई के थाहा हुनुपर्छ, पार्टिकुलर तपाईँको डेस्टिनेसन थाहा हुनु पर्यो कि। त्यो डेस्टिनेसनको हामी कम्प्लिट इन्फर्मेसन चाहन्छौँ नि त होइन, कन्ट्याक्ट नम्बर के हो, अनि त्यसको एड्रेस के हो, नेम के हो होइन, सबै कुराहरू हामी लिस्ट गर्छौँ नि त। त्यस्तै हामी तपाईँ के बेसिसमा काम गर्छौँ, आइपी बेसिसमा काम गर्छौँ भनेपछि डेस्टिनेसन थाहा भइसकेपछि के थाहा हुनु पर्यो तपाईँको,
प्रिफिक्स थाहा भइसके पछाडि प्रिफिक्स बिट अर प्रिफिक्स मार्क्स जसलाई सबनेट मार्क्स भनेर पनि भन्ने गरिन्छ त्यो थाहा हुनु पर्यो कि हामीलाई बुझ्नु भनेको डिटेल इन्फर्मेसन थाहा हुनु पर्यो। अब डेस्टिनेसन त जाने पनि मल्टी वे हुन सक्छ नि त, एउटै मात्रै नहुन सक्छ, मल्टिपल के हुन सक्छ तपाईको वेजहरु हुन सक्छ कि। सो भनेपछि मल्टिपल वेजबाट चाहिँ सबै वेबाट एकैचोटी जान त सकिँदैन होला एज अ पर्सन एज अ सिंगल प्याकेट बुझ्नु भयो नि। सिंगल तपाईँ हुनुहुन्छ अझ सिंगल तपाईको तपाईँ स्ट्यान्ड बाई हुनुहुन्छ एउटा पोइन्टमा आएर र त्यहाँदेखि तपाईको 3टा वे छ तपाईको डेस्टिनेसनमा पुग्ने। अब 3टै वेबाट एकैचोटी जान सक्नुहुन्छ त? सिम्पली लिँदाखेरि पनि सकिँदैन नि त। भनेपछि हियर वाट कम्स इज द्याट कुन वेलाई चाहिँ बेस्ट मानेर जाने। सो जहिले पनि बेस्ट पाथ हुन्छ ल। लोड ब्यालेन्स गरेर जाने ठिक छ, म आज यहाँबाट गएँ म भोलि यहाँबाट जान्छु त्यो पायो ल, लोड ब्यालेन्स गर्न पायो। तर त्यो मध्ये पनि तपाईको बेस्ट पाथ एउटा सिलेक्सन हुन्छ ल जहिले पनि। रिमेम्बर दिस, बेस्ट पाथ सिलेक्सनको कुराहरु आउँछ। ओके, बेस्ट पाथ सिलेक्सनको कुरा आयो, बेस्ट पाथ मात्रै भएर पनि भएन, एक्जिट कहाँबाट हुने त बुझ्नु नि। मानौ तपाईसँग 3टा पोइन्ट छ फर एक्जाम्पल, ट्राई टु अन्डरस्ट्यान्ड द राउटिङ फर्स्ट एन्ड देन वी क्यान मुभ टु द अदर ल सिम्पली। जस्तै मैले भन्न खोजेको चाहिँ के भने 3टै मात्रै रुट हुन्छ भन्ने पनि हुँदैन। इन्टरनेटमा गइसकेपछि तपाईको मल्टिपल वेजहरु हुन्छ कि, नट ओन्ली अ सिंगल वे, मल्टिपल वेजहरु हुन्छ। जस्तै मानिलिउँ तपाईको यो वान अफ द आइएसपी हो, ठीक छ। यो आइएसपी ले पनि के गरेको हुन सक्छ तपाईको, यो हेडक्वार्टर भयो हैन। अब हेडक्वार्टर भन्दा पनि यहाँदेखि तपाईले एक्चुअल कनेक्सन छ तपाईको, बुझ्नु भयो नि। यो तपाई सोर्स हो, तपाईको डेस्टिनेसन कहीँ कतै छ, उले कुनै एउटा आइएसपी बाट लिएको छ, यो तपाईको डेस्टिनेसन भयो। अब तपाईको यो आइएसपी मानौ वर्डलिङ छ, वर्डलिङले एयरटेल बाट कनेक्सन लिएको रहेछ फर एक्जाम्पल ल, इन्डाइरेक्ट कनेक्सनबाट। ओके, त्यहाँदेखि एटीएनटी मा कनेक्सन लिएको रहेछ, अलिकति लार्जर आइएसपी हो क्या एटीएनटी। उले यहाँबाट पनि एउटा वे अफ कम्युनिकेसन लिएको छ कहीँबाट, यसमै डाइरेक्टली कनेक्ट नगरे पनि हुन्छ, बट स्टिल इट्स ओके भयो। भनेपछि यसमा पनि तपाईको कनेक्सन लिँदा पनि तपाईको उनीहरुको एकैचोटी यहाँदेखि वर्डलिङले अर्कोमा जम्प गराउने होइन ल। के हुन्छ उसको पनि अर्को कनेक्सन होला, ब्रान्च होला, त्यसपछि अर्को ब्रान्चमा लगेको होला, कम्युनिकेसन कनेक्सन लगेको होला, त्यसपछि यहाँ लग्यो, त्यसो उसको पनि इन्टरनल अब थुप्रै कनेक्सनहरु हुन्छ, ब्याकअप लिंकहरु राखेको हुन्छ उले पनि, मल्टिपल कनेक्सनहरु हुन्छ कि लाइक दिस ल। र फेरि यहाँ पनि तपाईको के भयो कनेक्सनहरु भयो। यो सोर्स देखि यहाँ डेस्टिनेसनमा पुग्नु पर्ने छ। पुग्न त थाहा भयो नि तपाईलाई, यसै यहाँदेखि यहाँसम्म जानु पर्ने छ, सोर्स र डेस्टिनेसन थाहा भयो ल। भनेपछि डेस्टिनेसन थाहा छ तपाईलाई डिटेलली, तर त्यो मध्ये जानको लागि पनि तपाईले के छ तपाईको वे पनि छ, ठीक छ। तर जानको लागि के छ यहाँनेरि 2टा वे छ हैन, 3टा वे छ भनौं न। एक किसिमले यहाँबाट पनि जान सक्यो, यताबाट पनि जान सक्यो, 4वटा जति वे छ के एक किसिमले बुझ्दाखेरि अगेन। ओके, सो यहाँदेखि के छ तपाईको यसरी कनेक्सन रहेछ। अगेन फेरि यहाँ गइसकेपछि फेरि के हुन्छ, डबल कनेक्सन आयो, यहाँदेखि 2टा कनेक्सन, 2टा वे आयो। फेरि यहाँदेखि यता यो मुभ भयो भने फेरि यहाँ पनि 2टा वे छ कि। यसरी तपाईको प्रत्येक ट्रान्ज्याक्सनमा प्रत्येक पोइन्टमा के हुन्छ मल्टिपल कनेक्सन्सहरु हुन्छ ल रियल टाइममा। भनेपछि तपाईको प्याकेट यहाँसम्म डिपेन्ड हुँदै यो राउटरमा डिपेन्ड गर्छ हो। यो राउटरले उसमा बेस्ट पाथको चुज भएको छ, मानौ यो बेस्ट पाथ भएको थियो, यहाँबाट जाने चाहिँ बेस्ट भइरहेछ। अब बेस्ट हुने प्यारामिटर के हो त बुझ्नु, जुन हामी म्याट्रिक पढाउन गइरहेको छु म आज, त्यो कारणले म्याट्रिक पढ्नु भन्दा अगाडि यो बुझ्नु पर्यो कि बेस्ट बनाउने प्यारामिटर के हो त हैन। कहिले हामी सर्टेस्ट वे भनेर जान्छौँ, कहिले हामी हाई ब्यान्डविड्थ भनौँला कुनै कुनै वेमा। भनेपछि जस्तै हामीले अहिलेसम्म पढेको प्रोटोकलमा स्ट्याटिकमा के हुन्थ्यो तपाईको एडी लाई हेरिन्थ्यो कि हैन, डिस्टेन्स म्याट्रिकलाई हेरिन्थ्यो, जुन तपाईको 1 देखि 2 मिटरसम्म दिन मिल्थ्यो र बाइ डिफल्ट 1 हुन्थ्यो हैन। कसैले अनबेस्ड बनाउनु नन बेस्ड बनाउनु पर्यो भने, जस्तै फ्लोटिङ स्ट्याटिकको कुरा गर्दा हामीले एउटाको पार्टिकुलर रुटलाई ब्याकअप बनाउँदै गर्दाखेरि त्यो रुटको के गरिदिन्छौँ एडी भ्यालु इन्क्रिज गरिदिन्छौँ ताकि उले बेस पाथ हुन नपाओस् के। यदि बेस पाथ डाउन भयो भने त उले काम गर्न पाओस्, नो इश्यू, तर उ बेस पाथ चाहिँ नहोस्। त्यसरी हामी फ्लोटिङ स्ट्याटिक क्रिएट गर्थ्यौं। अब रिपमा आयौं, रिपले के गर्यो तपाईको ब्यान्डविड्थलाई त लुकअपै गरेन, स्ट्याटिकले पनि ब्यान्डविड्थ लुकअप गरेन ल। जुन हाम्रो रेट अफ ट्रान्समिसन छ, स्पिड छ, जुन हामीले लिन्छौं लिंक, त्यसलाई उले केयर नै गरेन कि। इट ओन्ली केयर अबाउट द होप काउन्ट्स, मेरो डेस्टिनेसनसम्म कुन होप काउन्ट छ भन्ने कुरा आयो, त्यसलाई मात्रै केयर गर्यो ल। र त्यसपछि फेरि हामीले के गर्यौं ओएसपीएफ पढ्यौं। ओएसपीएफमा चाहिँ तपाईको somehow it included the bandwidth, कसरी 10 to the power 8 जसलाई रिफरेन्स ब्यान्डविड्थ भनिन्छ डिवाइडेड बाइ ब्यान्डविड्थ इन बीपीएस, लिंकको ब्यान्डविड्थ इन बीपीएस, somehow it included the bandwidth, कसले ओएसपीएफ ले ल लियो।
अब अहिले एआइजेड मा आउँदा चाहिँ फेरि एआइजेड ले के गरिदिन्छ तपाईको म्याट्रिक क्याल्कुलेसन गर्छ यसको चाहिँ अलिकति ह्युज क्याल्कुलेसन छ ल त्यो हेर्छौँ आज हामी भनेपछि एउटा सोर्स देखि डेस्टिनेसनमा पुग्नको लागि हामी के बुझ्छौँ राउटर छ कनेक्टिभिटी छ फरवर्ड गर्छ होइन र राउटरले बेस्ट रुट चुज गर्छ त्यो मध्ये बेस्ट को हुन्छ त्यो वेलाई चुज गरे उसले के गर्छ तपाईको फरवर्ड गरिरा हुन्छ ल रुट ओके दिस इज हाउ दे आर फरवर्डिङ द रुट्स के अब तपाईले भन्नुभयो रियल इम्प्लिमेन्टेसनको कुरा गर्दै गर्दाखेरि किन हामी हायर टेक्नोलोजीमा मुभ हुनै पर्छ भन्ने कुरा चाहिँ किन भन्दाखेरि अप टु हियर यो यसमा डिपेन्ड गर्छ हाउ इट इज युजिङ द्याट यहाँदेखि उता यसमा डिपेन्ड हुँदैन ल यहाँदेखि ट्राफिक गयो अब ट्राफिकलाई कसरी म्यानिपुलेसन गर्ने मानौ यहाँ रिप रन गरेको थियो रिपको अनुसार गयो यहाँ इआइजेपी रन गरेको हुनसक्छ ल उसको इन्ट्री यहाँनिर बिचमा बिजिपी गरेको हुनसक्छ अभियसली बिजिपी हुन्छ एक्सटर्नल नेटवर्कमा चाहिँ आइएसपी टु आइएसपी कनेक्सनमा जहिले पनि के हुन्छ तपाईँको बिजिपी हुन्छ ल किनभने अरू त्यस्तो कुनै पनि प्रोटोकल नै छैन जसले के गरोस् तपाईँको यो एक्सटर्नल नेटवर्कलाई कम्युनिकेसन गर्न सकोस् ल भनेपछि इट डिपेन्ड्स अपन इच अफ द डिफ्रेन्ट प्रोटोकलमा डिपेन्ड हुन्छ कि सो राउटिङमा हामीलाई कुरा अर्को के पनि थाहा भयो भने डेस्टिनेसन प्रिफिक्स बेस पास सेलेक्सन र बेस पास सेलेक्सनबाट पनि भएन कहाँबाट जाने त बाहिर एक्जिट इन्टरफेस के हो एक्जिट इन्टरफेस पनि के गर्न आवश्यकता छ तपाईँको बुझ्न आवश्यकता छ ल विच इज द एक्जिट इन्टरफेस एक्चुअली ओके वी सुड नो अबाउट दिस अल्सो के यो एक्जिट इन्टरफेसको बारेमा पनि के गर्नु पर्यो हामीले लर्न गर्नुपर्ने हुन्छ र भनेपछि यति कुरा भइसके पछाडि चाहिँ के हुन्छ नाउ द पार्टिकुलर ट्राफिक विल फरवर्ड पार्टिकुलर ट्राफिक के हुन्छ तपाईँको फरवर्ड हुन्छ ल अब कुरा आउँछ बेस पास सेलेक्सनकै कुरा हौँ यहाँ हौँ हामी एआइजेआरपी जुन तपाईँको स्टेटिक राउटिङ छ स्टेटिक राउटिङमा हरेक कुरा मेन्सन गर्नु पर्यो कि एभ्रिथिङ यु हेभ टु मेन्सन डेस्टिनेसनदेखि लिएर त्यसको प्रिफिक्सदेखि लिएर यो वेबाट जाने हरेक कुरा राउटिङ टेबलमा वान बाई वान इन्स्टल गर्नुपर्ने हुन्छ त्यो मध्ये एउटा कुनै पनि कुरा मिसिङ छ जस्तै मैले रुट त क्रिएट गरेँ तर रुट कम्प्लिटली त भएन यो डेस्टिनेसन जाने भनेर भन्यो तर त्यो नेक्स्ट स्टप कहाँबाट जाने भनेर भनिन भने द राउटर डजन्ट नो अर द राउटरले आफ्नो राउटिङ टेबलमा त्यो रुटलाई इन्स्टलै गर्दैन ल बुझ्नु होइन भने पछाडि के गर्नु पर्यो यु हेभ टु मेन्सन एभ्रिथिङ त्यही भएर स्टेटिक राउटिङलाई किन हामी प्रोटोकलको बारेमा पढिरहेछौँ जहिले पनि मैले भन्ने गरेको छु स्टेटिक राउटिङ इज नट अ प्रोटोकल इट्स अ मेथड अफ राउटिङ ल यो चाहिँ एउटा मेथड अफ राउटिङ हो म्यानुअल राउटिङ हो यो ओके स्टेटिक राउटिङ चाहिँ प्रोटोकल होइन भनेपछि प्रोटोकलको चाहिँ के हुन्छ भने हामीले जस्तै तपाईँले वेब ब्राउजिङ सरी ब्राउजरमा गएर केही कुरा सर्च गर्नु पर्यो google.com गर्नु भयो फर इक्जाम्पल भने त्यसमा भन्नुपर्छ तपाईँले यो google.com मा जाने यसरी गर्ने यसरी यो एभ्रिथिङ मेन्सन गर्नुपर्छ पर्दैन नि त कसले तपाईँको फङ्सन गरिरहेको हुन्छ त्यसमा बाइ डिफल्ट नै एचटिटिपिएस ले फङ्सन गर्छ कि मेल ट्रान्सफर गर्नु पर्यो POP3 होला आइम्यापहरू होला हैन त्यसरी तपाईँको फङ्सन गरिरहेको हुन्छ भनेपछि प्रोटोकलले जुन डायनामिक राउटिङ भन्ने बित्तिकै के बुझिन्छ भने डायनामिक मिन्स अटोमेटिक ओके किसिम तपाईँको अटोमेटिक हुन्छ भन्ने कुरा आउँछ तर अटोमेटिक भन्नाले त्यस्तो अटोमेटिक नै हुने आफै हुने भन्ने कुरा त होइन हामी मेन्सन गर्छौँ सर्टेन प्यारामिटर त्यसले के गर्छ भने स्टार्ट टु वर्क गर्छ कि आफै फङ्सन गर्छ ल र त्यसमा भनेपछि एआइजेपीको सर्टेन प्यारामिटरहरू हामीले हेऱ्यौँ के प्यारामिटरहरू युज हुन्छ त्यो पनि हेऱ्यौँ र हाउ इट एक्चुअली एक्सचेन्ज द रुट किनभने R1 राउटरमा भएको रुट R2लाई थाहा भएन भने उसले R2ले कम्युनिकेसन गराउन सक्दैन बुझ्नु भने चाहिँ हाउ इट एक्चुअली वर्क्स भन्ने कुरा हिजो हामीले कुरा गर्यौँ अपडेट गर्ने एक्नोलेजमेन्ट गर्ने हेलो मेसेज सेन्ड गर्ने हैन र त्यस पछाडि यसमा के सेन्ड गर्छ अरे तपाईँको पिरियोडिक अपडेट सेन्ड गर्दैन पिरियोडिक भनेको सर्टेन इन्टरभलमा सेन्ड गरिरहने सबै अपडेट त्यो हुँदैन केही चेन्जेस भयो भने त्यो अपडेट गर्छ वान्स इट फर्म्स द कम्प्लिट नेबर कम्प्लिट एकचोटि अपडेट गरिसके पछाडि सुरुचोटि सबै कुरा कम्प्लिट अपडेट गरिदिन्छ र सेकेन्ड टाइमदेखि जब उनीहरू स्टेबल हुन्छ नि हैन स्टेबिलिटीमा आइसके पछाडि केही चेन्जेस भयो भने अपडेट गर्छ अदरवाइज गर्दैन ल किन यसले तपाईँको टोपोलोजी टेबलमा त्यो इनलिस्ट राखेको हुन्छ ओके सो नेबर टेबल बन्छ नेबरको इन्फर्मेसन हुन्छ टोपोलोजी टेबलमा तपाईँको बेस पाथहरूको इम्प्लिमेन्टेसन हुन्छ र फाइनली के हुन्छ तपाईँको त्यसरी यो तपाईँको अर्को राउटिङ टेबल भन्छ ल र राउटिङ टेबलमा जहिले पनि के हुन्छ तपाईँको बेस्ट रुट मात्रै हुन्छ ल त्योभन्दा बढी अरू ब्याकअप रुटहरू आयो त्यस्तो कहिले पनि यहाँ हुँदैन सो टुडे फर्स्ट अफ अल लेट मी क्रिएट वान अफ द टोपोलोजी पहिला एउटा टोपोलोजी क्रिएट गर्छौँ र त्यो टोपोलोजी अनुसार हामी के गर्छौँ यहाँनिर कसरी गर्छ त एक्ज्याक्टली म्याट्रिक क्याल्कुलेसन त्यो हेर्छौँ सो बिफोर गोइङ टु द टपिक I'll just connect the three of them. Okay, so before going to the topic, आज हाम्रो एउटा टपिक के हो भन्दाखेरि चाहिँ
हाम्रो के बाँकी थियो एआइजिआरपी विथ हामीले नेटवर्कबाट मात्रै गरेको थियो आज वाइल्ड कार्ड मार्क्स अर्को भनेको तपाईको एआइजिआरपी मा क्याल्कुलेसन कसरी हुन्छ सो यति दुईटा टपिकहरु के गर्छौं आज हामी इन्क्लुड गर्छौं ल एआइजिआरपी विथ द वाइल्ड कार्ड मार्क्स एआइजिआरपी विथ द म्याट्रिक क्याल्कुलेसन सो विल कम्प्लिट द एआइजिआरपी टुडे ल गरेपछि हाम्रो के हुन्छ एआइजिआरपी कम्प्लिट हुन्छ सो भनेपछि फर्स्ट अफ अल लेट अस गो ओभर हियर एआइजिआरपी विथ वाइल्ड कार्ड मार्क्स भनेको के हो भनेको वाइल्ड कार्ड मार्क्स सँगसँगै के गर्नु एआइजिआरपी लाई एडभाइस गर्नु ओके दैट इज द एआइजिआरपी विथ द वाइल्ड कार्ड मार्क्स भनेको यो चाहिँ हामीले गरेको थियो वेल स्टार्ट लाइक दिस यही मैले भने यदि तपाईलाई सिम्पली इफ यु जस्ट वान्ट टु एडभर्टाइज द पार्टिकुलर नेटवर्क मात्रै एडभर्टाइज गर्न मन छ भने नेटवर्क मात्रै एडभर्टाइज गर्दा हुन्छ र आई हेभ सोन यु क्लियरली वाट एक्ज्याक्टली द तपाईको अटो समरी के हो र नो अटो समरी के हो कसरी काम गर्छ त्यो पनि हेरेको छ हामीले त्यो पनि भयो भनेपछि वाइल्ड कार्ड मार्क्स भनेको चाहिँ के हो टोटल सबनेट मार्क्स माइनस एजाइन सबनेट मार्क्स ल ओके एजाइनमा मध्ये पनि कहिलेकाहीँ के हुन्छ भने मसँग तपाईको यो 172.16 को नेटवर्क छ या यो 20 को नेटवर्क छ यो मध्ये म सपोज मानौ झन् 64 वटा मात्रै म पोस्ट एडभर्टाइज गर्न चाहन्छु त्यो भन्दा बढ्ता गर्न चाहदिन भने 64 गर्दाखेरि कति होस्ट कति तपाईको के निस्किन्छ सबनेट निस्किन्छ त त्यो क्याल्कुलेट गर्न अनि त्यसरी एडभर्टाइज गर्न सकिन्छ ल इन्डिभिजुअली भने वाइल्ड कार्ड मार्क्स भनेको चाहिँ नर्मली के हुन्छ जस्तो तपाईको टोटल सबनेट मार्क्स 32 बिटको सबनेट मार्क्स माइनस एजाइन सबनेट मार्क्स घटाइदा जति निस्किन्छ त्यसलाई वाइल्ड कार्ड मार्क्स भनिन्छ र वाइल्ड कार्ड मार्क्स दिनुको युज चाहिँ किन त भन्दाखेरि समटाइम्स मैले हिजो पनि सो गरेको छु यति मात्रै गर्नुभयो भने वाइल्ड कार्ड मार्क्स दिनु भएन यति मात्रै गर्नुभयो भने के बुझ्न सक्छ उले भन्दाखेरि इट क्यान अन्डरस्ट्यान्ड एज लाइक द 16 बिट के भनेपछि तपाईको के हुन्छ मानौ तपाईले अर्को पनि नेटवर्क लाउनु भयो यहाँ अटोमेटिकली यो पनि एडभर्टाइज हुन्छ यो पनि एडभर्टाइज हुन्छ ल बुझ्नु भएन होइन आई जस्ट वान्ट टु एडभर्टाइज ओन्ली दिस वान नट दिस वान भन्नु पर्यो भने चाहिँ सिर्फ यति मात्रै भन्नु पर्यो भने चाहिँ वाइल्ड कार्ड मार्क्स दिएर मेन्सन गर्न सकिन्छ कि सो ओन्ली दिस वान भनेर अब सबनेट मार्क्स दिने अप्सनै छैन न त हामी सबनेट मार्क्स दिएर पनि मेन्सन गर्थ्यौं होला तर के हुन्छ तपाईको यहाँ सबनेट मार्क्स होइन कि वाइल्ड कार्ड मार्क्स दिनुपर्ने हुन्छ ल ओके सो लेट अस गो एन्ड कन्फिगर इट विथ द युज अफ केवर्डहरु तपाईको वाइल्ड कार्ड मार्क्स युज गरेर एडभर्टाइज गर्छौं र आफ्टर दिस विल गो विथ द म्याट्रिक क्याल्कुलेसन ओके कसरी एआइजिआरपी ले बेस्ट पाथ चुज गर्छ त हैन तर एआइजिआरपी बिलोङ गर्ने भनेको चाहिँ तपाईको डुअल एल्गोरिदम भन्छ ल यो एल्गोरिदममा बेस हुन्छ ल यो एल्गोरिदम पनि तपाईले हेर्न मन लाग्यो भने हेर्दाखेरि हुन्छ ल हिजो मैले कुरा गरेको छु डुअल एल्गोरिदमको कुरा हैन एल्गोरिदम के भन्छ तपाईको डिफ्युजिङ अपडेट एल्गोरिदम भन्छ ल यो एल्गोरिदममा बेस हुन्छ ल यो सिस्को एआइजिआरपी भन्छ तपाईको नर्मली भन्नु पर्दाखेरि यो कहिले तपाईको विकिपीडिया नै हो तपाईको नर्मली हेर्दाखेरि हुन्छ ल यो ओपन भइसक्यो कि भइसकेन कति दिइसक्यो तपाईको सिस्कोले भन्ने कुरा हुन्छ ल 16 सम्मै तपाईको के भइराछ सिस्को बेस नै भनेर डिफाइन भइराछ ल अप टु 16 तपाईको समथिङ सम्म ओके भनेपछि यो चाहिँ के हो त भन्ने कुरा अझै हामी आउँछौं भन्न त हिजो पनि मैले भनेको छु बट स्टिल दो विल गो एन्ड फाइन्ड आउट ल सो लेट मी गो ओभर हियर कनेक्ट इट ताकि मल्टिपल वे होस् हाम्रो आई जस्ट वान्ट टु डु समथिङ लाइक यो कनेक्सन छ र कन्ट्रोल यसमा चाहिँ एउटा के छ भन्दाखेरि फासिथनेट हामीले भन्दै गर्दाखेरि पहिला जब हामीले स्टडी गर्यो बुझ्नु भएन जब स्टडी गर्यो त्यतिखेर के भन्दै गरेर स्टडी गर्यो भने त्यतिखेर चाहिँ के भनेर स्टडी गरिँदै थियो भन्दाखेरि चाहिँ वी जस्ट टेल दैट वेट अ सेकेन्ड आई विल टेल यु पहिले यो सकिहालौँ न दैट इज 31 ओके 111.110.0/24 बिट र यहाँ म तपाईहरुलाई शो गर्छु के हुन्छ त डिफरेन्स भन्ने कुरा एउटा 112 रहेछ कति छ तपाईको 0.0 रहेछ अनि त्यसपछि कति रहेछ 112.1.1.0 ल सो द सेम थिङ ताकि हामीले त्यो इस्यु देख्न सकियोस् अब नेटवर्क थुप्रै राखेर एकैचोटी सबनेट मार्क्स प्र्याक्टिस गर्दाखेरि तपाईलाई पनि सजिलो हुन्छ दैट इज 12 एन्ड दैट इज 13 ल
Okay, so what I'm saying is that normally fast Ethernet भन्दै गर्दाखेरि by default fast Ethernet भनेको 100 Mbps को लिङ्क हो ल 100 Mbps ओके मेगाबिट पर सेकेन्ड को लिङ्क हो तर यहाँनिर के छ भन्दाखेरि तपाईको यो JNS3 मा by default तपाईको 100 Mbps लिङ्क देखाउँदैन कति देखाउँछ त तपाईको शो गर्ने इन्टरफेस अनि f0/0 गर्ने कतिको देखाउँछ भने आई थिंक इट विल शो यु 10 Mbps मात्रै ल 10,000 किलोबिट पर सेकेन्ड भन्छ यो भनेको तपाईको कति हो यो भनेको तपाईको 10,000 डिवाइडेड बाइ 1000 गर्दाखेरि 10 Mbps मात्रै हुन्छ ल अनि त्यति मात्रै देखाउँछ भनेपछि MTU कति रहेछ एकचोटीमा तपाईको यो लिंकबाट डाटा फ्लो हुँदाखेरि मानौ तपाईको आयो कति तपाईको 10 MB को फाइल छ ल 10 MB को फाइल एकैचोटी जाँदैन ल यहाँदेखि यो इन्टरफेसबाट के हुन्छ 10 MB लाई के गरिन्छ सुरुमा बाइटमा कन्भर्ट गर्नुपर्छ कति हुन्छ 10 इन्टु यो बाइट हैन भनेपछि 10 इन्टु कति तपाईको 1000 किलोबिटमा गयो अब के हुन्छ अब चाहिँ बल्ल किलोबिट अनि बाइटमा गयो ल यो डिवाइडेड बाइ के गरिन्छ 1500 गर्दाखेरि यहाँ कति निस्किन्छ समथिङ मानौ फर एक्जाम्पलको लागि चाहिँ एक्जाम्पलको लागि कति निस्क्यो 50 जति निस्क्यो फर एक्जाम्पल मात्रै जस्ट फर द एक्जाम्पल 50 निस्क्यो ल भनेपछि यो जुन तपाईको एउटा सिंगल प्याकेट हुन्छ नि 10 MB को त्यसलाई के गरिन्छ तपाईको 50 वटा प्याकेटमा डिवाइड गरिन्छ ल 50 वटा प्याकेट्समा जान्छ ल डिभिजन हुन्छ ल त्यो एउटा फर्स्ट सेकेन्ड थर्ड फोर्थ भनेर यसैलाई डिभिजन गरिन्छ के बुझ्नुभयो नि त्यही भएर के भनिन्छ प्याकेट्स बनाइन्छ अनि यहाँबाट फ्लो हुन्छ ल एकैचोटी मुभ हुने होइन ल त्यसरी अब फेरि यो राउटरमा चाहिँ थोरै रहेछ 1400 मात्रै रहेछ भनेपछि म्याक्सिमम ट्रान्समिसन युनिटले चाहिँ के डिफाइन गर्छ भन्दाखेरि बाइ डिफल्ट 1500 नै हुन्छ हरेक इन्टरफेसमा बुझ्नुभयो नि लेयर 2 मा पनि त्यही हो लेयर 3 मा पनि त्यही हो तर यसलाई हामीले चेन्जेस पनि गर्न सकिन्छ भनेपछि म्याक्सिमम ट्रान्समिसन युनिट पर्टिकुलर इन्टरफेसमा अ सेकेन्डमा कतिचोटी एट अ टाइम कति ट्रान्समिट हुन सक्ने त त्यो कुरा मेन्सन गर्छ ल यसमा यो कुरा भयो अनि ब्यान्डविड्थ हामीले यति हेर्यौं हैन अनि डिले कति रहेछ तपाईको 1000 रहेछ सिरियल लिंकको त झन् कम्प्यारेटिभली एकदमै धेरै लेस ल सो इन्टरफेस f0/0 त वान मोर थिङ मैले अस्ति पनि भनेको थिएँ जति तपाईको ब्यान्डविड्थ लेस हुन्छ त्यति नै डिले के हुन्छ इन्क्रिज भएर जान्छ ल भनेको जति तपाईको ब्यान्डविड्थ थोरै भयो त्यति नै त तपाईको नेटवर्कमा स्लोनेस क्रिएट हुने हो नि त रिप्लाई गेट गर्नको लागि सो त्यही कुरा हो ल जति ब्यान्डविड्थ लेस हुन्छ डिले त्यति नै के हुन्छ तपाईको इन्क्रिज हुँदै जान्छ ल 1000 छ यो यु सेकेन्ड भनेको मिली सेकेन्डमा हुन्छ क्याल्कुलेसन गर्दाखेरि भरे इनपुट गर्ने चाहिँ केमा माइक्रो सेकेन्डमा गरिन्छ है रिमेम्बर दिस ओके यति भयो र यहाँ कति छ वेरी स्टार्ट कहाँनिर भयो यसमा कति छ 20000 छ ल ओके यो भनेको 2000 माइक्रो सेकेन्ड हो ल खास भन्नु पर्दाखेरि तर इन्टु 10 हुन्छ मिली सेकेन्डमा जाँदाखेरि ल यो भयो सो यसमा जाम अनि रिलायबिलिटीको कुरा गर्दाखेरि वे कतिको रिलायबल हुनुपर्छ त 100% रिलायबल भयो भने बेस्ट हो के सो 255/255 हुन्छ यो भनेको 100% अनि लोड भनेको चाहिँ लोड नभएको राम्रो हो नि त 0% भयो भने बेस्ट हो नि त हो त खासमा त बुझ्नुभयो भने चाहिँ कम्प्यारेटिभली लेस 100% लोड भयो भने त तपाईको प्याकेट ड्रप हुन थालिहाल्छ नि फेरि बुझ्नुभयो कोलाइड हुन थालिहाल्छ नि भनेपछि लोड चाहिँ के भएको तपाईको लेस भएको राम्रो हो रिलायबिलिटी चाहिँ 100% रिलायबल भएको राम्रो हो ल यहाँ नै जाम पहिला अब त्यो छँदैछ पहिला आइपी एड्रेस डिजाइन गरौँ अनि एडभर्टाइज गरौँ ल बिफोर दिस 30 बिट भनेको कति हुन्छ व्हाट इज द सबनेट मैक्स फर द 30 बिट 255 255 255 र 252 हो नि हैन सो यसको वाइल्डकार्ड मार्क्स निकाल्नु पर्यो भने कति निकालिन्छ इज दिस राइट अर नट तो क्याल्कुलेट गर्नु ल तपाईले यो राइट हो कि हैन भनेर क्याल्कुलेट गर्नु ल आइदर दिस विल बी योर पार्टिकुलर के हुन्छ तपाईको पार्टिकुलर तपाईको वाइल्डकार्ड मार्क्स हुन्छ कि हुँदैन भनेर ल यति ओके सो 24 बिटको कति हुन्छ 24 को 0 र 0 र 0 र 250 को हुन्छ ल त्यो हिजो पनि निकालेको छ हामी ओके सो 255 so let me assign the IP first okay so let me go over here and here I go the terminal interface f0/0 255 okay and no so that interface f0/0 IP address कति एजाइन गर्ने प्लानिङ छ यहाँ चाहिँ फेरि 31 को 31.1.1 and having the subnet max
सरी अनि अर्को कुरा भनेको तपाईँको आइपी सरी जुन तपाईँको एआइजिआरपी छ त्यो फुल्ली क्लासलेस आइपी हो र सरी क्लासलेस बेसिसको एउटा राउटिङ प्रोटोकल होला यसमा चाहिँ बुझ्नुभयो नि जस्तै रिपको जस्तो चाहिँ भर्जन 1 मा तपाईँको क्लासफुल सपोर्ट गर्ने भर्जन 2 मा क्लासलेस पनि सपोर्ट गर्ने त्यो होइन यो चाहिँ कम्प्लिटली के हो तपाईँको क्लासलेस क्लासफुल त जुनै पनि प्रोटोकलले सपोर्ट गरि नै हाल्छ बाइ डिफल्ट नै त्यो बाइ बुल नै भइहाल्यो भनेपछि यसमा के हुन्छ तपाईँको क्लासलेस पनि कम्प्लिटली सपोर्ट गर्छ ल I just designed the IP. One more for the testing interface. 2x0 111.1.10.1. Okay. This is the log message भन्छ ल यसलाई बुझ्नुभयो नि log message भन्छ नर्मली अब जस्तै तपाईहरुले यो log message पनि नआओस् I don't want this all the log message भन्न चाहनुहुन्छ भने त्यो पनि अफ गर्दा हुन्छ ल बुझ्नुभयो नि अहिले तपाई कहाँबाट एक्सेस गरिरहनु भएको छ Somewhere you are accessing that particular device from the console होला यो खास भन्नुपर्दा बुझ्नुभयो नि कन्सोलबाट एक्सेस गरिरहनु भएको छ ल तपाईले सो कन्सोलबाट एक्सेस गरिरहँदाखेरि if you want to say if you don't want any source of messages के यो तपाईको अप भयो लिंक डाउन भयो आइरहन्छ नि मेसेज त्यो मेसेज चाहनुहुन्न भने चाहिँ के गर्ने नो लॉगिन कन्सोल गर्ने ल यसले के गर्छ कुनै पनि लग मेसेज कन्सोलमा शो गर्दैन ल ओके सो म गए एप्लाई गरे इन्टरफेस एप 0/0 IP address 12.1.1.2 no shutdown sorry exit F0/1 23.1.1.1 र हामीसँग लुकब्याक भनेको अहिले दुईटा छ एउटा लुकब्याक 0 एउटा लुकब्याक 1 जसरी एप्लाई गर्दा पनि भयो या लुकब्याक 10 नै गरे पनि भयो नो इश्यू फर दैट 112.1.0.1 यो चाहिँ 24 बिटको ओके एक्जिट सरी 11 कति 1 र जस्तै कन्फिगरेसन गर्दै गर्दाखेरि यो राउटर स्विचहरुमा सिस्कोको CLI मा के हुन्छ भने कहिलेकाहीँ हामी त्यतिकै छोड्दिएर आउँछौं त्यो एप्लाई नै हुँदैन ल बुझ्नुभयो भनेको कमान्ड त एप्लाई भयो त लगाए त मैले प्रोपर्टी छ त एभ्रीथिङ इज राइट भनिन्छ त्यो एप्लाई हुँदैन ल ओके पछि तपाईकोमा त्यो सम अफ द केसेसहरु पनि देखाउँछु त्यो एप्लाई नै हुँदैन के तपाईको कमान्डहरु किन हुँदैन भन्दाखेरि until and unless you do the exit it is not going to implement the normally exit को मिनिङ चाहिँ के बुझाउँछ भन्दाखेरि के भन्छ त्यो प्लेसबाट चाहिँ एक्जिट एन्ड सेभ एन्ड एक्जिट भनेर बुझाउँछ कि नर्मली त्यो भएर चाहिँ के गर्ने एक्जिट गर्न नबिर्सिने त फेरि एक्जिट गर्दैमा सेभ हुँदो रहेछ भन्ने कुरा होइन त्यसले के बुझाउँछ भन्दाखेरि पार्टिकुलर कमान्डलाई चाहिँ एप्लाई गर्ने अनि एक्जिट होस् बुझ्नु एप्लाई एन्ड एक्जिट भन्ने बुझाउँछ कि त्यो कारणले चाहिँ एकैचोटी तपाईहरुले ब्रेक गर्नुभयो लाइन ब्रेक गरिदिनु भयो या तपाईले त्यतिकैमा लेफ्ट गरिदिनु भयो कन्फिगरेसन गर्दा गर्दै भने चाहिँ रिमेम्बर दैट समटाइम्स योर कमान्ड विल नट बी एप्लाई है एप्लाई नहुन सक्छ त्यही भएर एक्जिट गरिदिनु ल यसमा थोरै तपाईको जस्तै आइपी एड्रेस डिजाइन गर्यो र लास्ट डिभाइस हियर वी गो कन्फिगर गर्न इन्टरफेस एप 0/0 आइपी एड्रेस कति 1.3.1.1 sorry 255 तपाईको 0 न 0 252 डाउन यहाँ त तपाईको मेसेज आउँछ ल लिंकहरु अफ भयो डाउन भयो भन्ने आइहाल्छ ल किन यसमा त लग मेसेज अफ गरेको होइन नि त र R2 मा हेर्नुहुन्छ भने जति हामीले एप्लाई गर्यो देयर इज नो एनी लग मेसेज के कुनै पनि लग मेसेज तपाईको जेनेरेट भएन ल भयो त भएन जबसम्म तपाईले यसलाई अन गर्नुहुन्न नि अन गर्नु पर्यो भने चाहिँ लगइन गर्ने कन्सोल गर्ने ल एक्जिट अब चाहिँ केही चेन्जेसहरु गर्नुभयो भने लग मेसेजहरु आउँछ ल जेनेरेट हुन थाल्छ अब केही चेन्जेस गर्नुभयो फर एक्जाम्पल तपाईले कुनै पनि इन्टरफेस क्रिएट गर्नुभयो अब त्यसको लागि अरु गर्दा पनि भयो डिबग आइपी आइसिएमपी गर्नुभयो ल भनेको आइसिएमपी प्याकेट डिबग होस् भनेको आइसिएमपी को कुनै प्याकेट रन भयो भने चाहिँ त्यो डिबग होस् भनेर मैले पिङ 12.1.1.2 भनेको R2 लाई मैले पिङ गरे ल R2 मा देखाउँछ अब के भन्छ सो डिबग भनेको वान अफ द रिजन यस्तै होला तपाईको मेसेज आयो कतिखेरको टाइममा आयो मार्च यो तपाईको टाइमिङ होला यो तपाईको क्लक होला यो क्लक मिलेन भने तपाईको सम अफ द प्याकेटहरु सिंक्रोनाइज भइदिदैन ल फेरि यो टाइम मिलाउनको लागि नर्मली के गरिन्छ एनटीपी सर्भर सेट गरिन्छ ल नेटवर्क टाइम प्रोटोकल भन्छ त्यो सर्भर सेट गर्ने गरिन्छ ल यसको लागि होइन तपाईहरुले क्लक सेट गर्नु पर्यो भने सिम्पल छ पछि पनि हामी पढ्छौं पढ्न त हैन सिम्पल छ के गर्ने क्लक सेट अनि त्यसपछि टाइम दिनु ल त्यसपछि आउँछ तपाईको यहाँनिर आवर अहिले कति छ तपाईको 8:18
05 second, day of the month that is 29, अनि के हो month भनेको मे, अनि कति हो तपाईको 2020 क्लक भयो। अहिले युटिसीमा छ, तपाईहरु नेपाल बेसिसमा काम गर्नु, अब नेपालमा बस्दा जीएसटी युज हुन्छ हैन नेपालको, के गर्ने क्लक टाइम जोन जीएसटी कति हुन्छ 5 हुन्छ होला हैन समथिङ। अब फेरि यो क्लक पहिला तपाईको युटिसीमा थियो, युटिसीमा प्लस तपाईको त्यो भइदिन्छ है, फेरि त्यो रिमेम्बर गर्ने ल। जीएसटी तपाईको 5 त्यो क्लक जीएसटीमा आउँछ कति भयो 1 o'clock भयो ल यो, किन भन्दाखेरि अगाडि हामीले टाइम कतिखेर कुन अवस्थामा सेट गरेको थियो, हामीले टाइम सेट गरेको भनेको त कतिखेर थियो तपाईको जब त्यो युटिसीमा थियो कि, त्यही भएर +5 गरिसके पछाडि फेरि यो बेसिसमा आयो। सो यसरी तपाईले टाइमिङहरु चेन्ज गर्न सक्नुहुन्छ ल। यो चाहिँ इन्डिभिजुअली भयो, पछि हामी एनटिपी क्रिएट गर्छौं, पहिला त्यसलाई छोड्देऊ, यसमा जाउँ। F0/0 मा हामीले एप्लाई गरियो इन्टरफेस F0/0 आईपी एड्रेस कति तपाईको 31.1.1.2 255 255 255 र 252 there are the two more interfaces lookbacks. So interface lookback 5 or 1 113.1.0.1 यो कति बिट हो, यो चाहिँ 24 बिट हो ल। किन यो सिम्पल कुराहरु हेरिरहनु पर्ने हुन्छ भने कहिलेकाहीँ तपाईहरुले कन्फिगर गर्नुहुन्छ सबै कमान्ड आइछ भन्नुहुन्छ तर त्यो एप्लाई भइदिरा हुँदैन अनि सिंक्रोनाइज भइरा हुँदैन कि, स्पेशली द तपाईको अडियोहरु भयो हैन, त्यतिखेरको केसमा आवश्यकता पर्छ क्लकहरुको कुरा, रेटहरुको कुरा हैन, क्लक रेटहरुको कुरा आवश्यकता पर्छ ल। त्यतिखेर हेर्नु पर्ने हुन्छ एकचोटी बा टाइमिङ मिलिरा छैन कि हैन, डिभाइसलाई चाहिँ मोनिटर गर्नु भयो के रन भइराछ भनेर। अब भरे तपाईलाई के भन्छ मेसेज जेनेरेट गर्ने त के को आधारमा गर्छ, तपाईको टाइमिङको आधारमा गर्छ। अब टाइमिङ तपाईको यता 1993 को टाइमिङ छ, अब तपाईले के बुझ्नुहुन्छ भने सिस्टम लग हेरिसके पछाडि अब तपाईको कुनै पनि एउटा सर्भर क्रिएट गर्नु भएको छ, त्यसमा लग मेसेजहरु आयो, त्यतिखेर हेर्दा के बुझ्नु यो त 1993 को रहेछ, अब तपाईको यो कुनै ओल्डर तपाईको 2002 को रहेछ यो जस्तो भनेपछि यो अहिलेको रिसेन्ट प्रोग्राम होइन भनेर हामीले लेफ्ट गरिन्छ नि त। तर प्रोग्राम कहिलेको हो रिसेन्ट टाइमिङ भनेपछि इफेक्टिभली कुनै पनि नेटवर्कलाई मोनिटर गर्नको लागि टाइम पनि आवश्यकता पर्छ ल। सो लेट अस गो ओभर हियर देन कन्फिगरेसन गरेर मात्रै भएन, आईपी एड्रेस त लगाइयो। अब सेकेन्ड भनेको चाहिँ एज पर आवर प्लानिङ वी जस्ट वान्ट टु इम्प्लिमेन्ट द एआइजिआरपी अन अल द नेटवर्क रनिङ द एआइजिआरपी 1 2 3 ल भयो। एआइजिआरपी 1 2 3 रन गर्ने र तीनटै डिभाइसमा होल नेटवर्कलाई हामी एडभर्टाइज गर्छौं। तर रिमेम्बर दैट आई डोन्ट वान्ट टु एडभर्टाइज दिस वान ल, यो लिंकलाई चाहिँ म एडभर्टाइज गर्न चाहदिन, सिर्फ कसलाई सिर्फ यो मात्रै हुनु पर्यो ल। सो लेट अस गो एन्ड एडभर्टाइज इट। अनि हामी के को आधारमा गर्छौं कन्फिगर टर्मिनल राउटर एआइजिआरपी एस नम्बर कति 1 2 3 राउटर आईडी दिन मन छ दिने, राउटर आईडी 1.0.0.1 ओके। नेटवर्क कति कति छ तपाईसँग हेर्न मन लाग्यो भने डु सो आईपी राउट कनेक्टेड गर्ने, किनभने हामी अरूबाट रिसिभ गरेको त एडभर्टाइज गर्दैनौं डायनामिक राउटिङमा, सिर्फ कनेक्टेड मात्रै हो नि त। सो कनेक्टेड मध्ये पनि कति गर्न मन छ त्यो अनुसारले गर्दाखेरि भयो। सो नेटवर्क यु आर इनसाइड द राउटिङ प्रोटोकल, राउटर लेखेको राउटिङ प्रोटोकल हो, अनि त्यसो जस्ट सिलेक्ट इट। 113 को सबै हो होइन ल, 113.1.1.0 यो नेटवर्क भयो। यसरी तपाईको यसरी एडभर्टाइज गर्दै गर्दा यसलाई के भन्न सक्छ तपाईको 24 बिट भन्न सकिन्छ नि त हैन, इट्स अ 24 बिट भन्न सकिन्छ। वेयर इज दैट कुनमा भयो R3 मा ल। that was the issue, I don't want to go over here, first R1 मा गरौँ। राउटर EIGRP 1 2 3 EIGRP राउटर आईडी सेम दिएको छ 1.0.0.1 दिए मैले र I want to remove here because later on it will create the error। R1 मा पहिला R1 देखि कन्फिगर गर्दै जाऊँ न। सो डु सो आईपी राउट के छ सुरुमा के गर्ने रे राउटर EIGRP नेटवर्क अनि नो अटो समरी बिकज वी नो द इश्यू हाउ इट ह्यापन्स। नेटवर्क कति यो लुकब्याक तीनटै एडभर्टाइज गर्ने प्लानिङमा छौं नि त हामी त। तर यो लुकब्याक मात्रै गर्नु पर्यो भने के गर्नु पर्यो 0.0.0.255 वाइल्ड मार्क्स ल। नेटवर्क अर्को के छ 12.1.1.0 यति मात्रै देख्यो भने तपाईले नेटवर्क आईडी यो मात्रै देख्दाखेरि के बुझ्न सक्नुहुन्छ ओके इट क्यान बी 24 बिट त्यो पनि भन्न सक्यो नि त तपाईले बुझ्नु नि 24 बिट पनि भन्न सक्नु भयो। सो हाउ यु वान अन्डरस्ट्यान्ड इफ यु वान जस्ट मेन्सन दैट इज अफ 30 बिट सिम्पली के गर्ने वाइल्ड कार्ड डिस्प्ले ल कति हो तपाईको
दिस वान अहिले क्यालकुलेट गर्छु भयो नेटवर्क अर्को कति छ 31.1.1.0 दिस वान तीनटा सँगै त भयो भनेपछि यति हामीले एप्लाई गऱ्यौँ ल एक्जिट डु सो आइपी प्रोटोकल हिजो हामीले हेर्नुहुन्थ्यो भने हिजो हामीले मैले प्रोटोकल टेबल हेर्दाखेरि राउटिङ फर नेटवर्क 12.1.1.0 31 यसरी आएको थियो नि अहिले कति छ 30 बिटको 24 बिटको टोटली मेन्सन गरेको छ नि त सो इट इज द बेस्ट वे ल यो चाहिँ के भयो बेस्ट वे भयो र अटोमेटिक समराइजेसन के छ अफ छ ल अहिले ओके छ सो लेट अस गो टु द R2 एन्ड एडभर्टाइज इट R2 मा मैले के गरेँ भन्दाखेरि आई विल शो यु द राउटर EIGRP 123 EIGRP राउटर आइडी 2.0.0.1 नो इस्यु जति एप्लाई गर्दा पनि भयो इन्टरफेस यसरी नेटवर्क कुन नेटवर्क छ एउटा 12.1.1.0 0.0.0.3 बिकज यसको दुईटा नेटवर्कहरू छ एउटा यो भयो यो अर्को छ भनेको यो एउटा यो अर्को छ अनि यो दुईटा छ अर्को भनेको नेटवर्क 23.1.1.0 नट ओन्ली दिस वान अनि 0.0.0.3 स्पेसिफिक गर्न चाहन्छु र लुक ब्याक चाहिँ म के चाहन्छु भन्दा 100.1.1.12.1 बाट स्टार्ट भएको सबै नै एडभाइस होस् ल जति पनि एप्लाई गर्छु पछि गएर म त्यो सबै नै एडभाइस भयो कि भनेपछि त्यो कन्डिसनमा किन वाइल्डकार्ड मार्क्स दिइरहनु त झन् वाइल्डकार्ड मार्क्स दियो भने त झन् धेरै कमान्ड लेख्नु पर्यो त्यो सिम्पली यति गर्दाखेरि भइहाल्यो बुझ्नुभयो सो यति मात्रै गर्दा इफेक्टिभ हुन्छ ल हाम्रो रिक्वायरमेन्ट अनुसार पनि भर पर्छ कि मलाई यो दुईटै नेटवर्क एकैचोटि एडभाइस गर्नुपर्ने छ या 112.1 बाट स्टार्ट भएको नेटवर्क मलाई एडभाइस गर्नुपर्ने छ पछि गएर म 112.1.2.0 3 4 5 त्यसरी पनि एड गर्न सक्छु भन्ने मेरो प्लानिङ छ कि त्यो कारण मैले एकैचोटि एडभाइस गरेँ होइन सिर्फ 1 बाइ 1 यति दुईटा मात्रै एडभाइस गर्नुपर्ने छ भने चाहिँ वाइल्डकार्ड मार्क्स दिनु सो यहाँ हेर्न सक्नुहुन्छ ब्लुस आइपी राउट मैले कति तपाईको 112 के भयो तपाईको 8 बिटमा आयो 8 बिट त होइन किन 8 बिटबाट आयो किन आयो 8 बिटमा डुसो आइपी प्रोटोकल किन 8 बिटमा आयो अटोमेटिक नेटवर्क समराइजेसन एपेकमा रहेछ ल राउटर EIGRP 123 नो अटो समरी अब 8 बिटमा आउँछ ल के भयो तपाईको समरी कन्फिगर गरेको थियो त्यसलाई रिसिङ्क्रोनाइज गर्यो उसले नेबरलाई अपडेट पठाएर नेबरमा केही चेन्जेस भयो बुझ्नु नि त्यो पठायो र केमा बेसिस छ अरे तपाईको डुअल ल ओके यसमा हेर्छु फेरि म रुट अब के भयो तपाईको मैले त भयो 112.1.0.0 यो मात्रै नेटवर्कको एडभाइस गर्न चाहन्थे कि जब मैले त्यो कमान्ड एप्लाई गरेँ दुईटै नेटवर्क एडभाइस भएछ नि त हैन सो द्याट वाज वान अफ द डिसएडभान्टेज एक किसिमले हेर्नु पर्यो भने अहिलेको लागि मलाई सबै गर्नुपर्ने थियो त्यो कारणले एडभान्टेज भयो यो कमान्ड मात्रै नेटवर्क कमान्ड मात्रै दिँदाखेरि हैन तर मलाई इन्डिभिजुअली गर्नुपर्ने थियो भने त मेरो लागि त डिसएडभान्टेज भयो नि त त्यो कारणले चाहिँ हामी के गर्न सकिन्छ वाइल्डकार्ड मार्क्स चाहिँ त्यसलाई हेल्प गर्छ ल भनेपछि R3 मा आएर म कति मात्रै एडभाइस गर्न चाहने यसलाई यो नेटवर्क सिर्फ ओन्ली दिस वान ल नट अदर देन द्याट सो के गर्छु राउटर EIGRP 123 ओके EIGRP राउटर आइडी दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ कति 3.0.0.3 दिनु पर्यो र नो अटो समरी अभियसली नेटवर्क कति छ तपाईको एउटा 31.1.1.0 0.0.0.3 छ एउटा र अर्को नेटवर्क कति छ तपाईको 23.1.1.0 र अर्को नेटवर्क कति छ सिर्फ म 113.1.0.0 यो पनि 24 बिटको लागि मात्रै म एडभाइस गर्न चाहन्छु ओके अब हेरौँ न R1 मा आएर R1 त नेभरसिप हुन्छ रुट त आउँछ सो आइपी राउट कनेक्टेड हेर्न मन छैन भने सिर्फ EIGRP मात्रै गर्ने ल यो EIGRP मा पनि सिर्फ तपाईलाई कति मात्रै हेर्न मन छ त्यो 113 बाट स्टार्ट भएको मात्रै रुट हेर्न मन छ भने चाहिँ 113 बाट मात्रै स्टार्ट भएको रुट हेर्न मन छ भने चाहिँ के गर्ने वाइ इज द इन्क्लुड किन वान अगाडि एडभाइस गरेको थियो कि हामीले हो 112.1.12.2 भनेपछि यहाँबाट आइरहेको छ त वाट्स द इस्यु बिकज आई थिङ्क बिफोर के गरेको थियो यसमा अटोमेटिक समराइजेसनको के इफेक्ट हुनसक्छ ल द्याट वाज द इस्यु म चाहिँ हेर्छु म एक्चुअली डु सो रनिङ राउटर हन्ड्रेड थर्टीलाई अघि एडभाइस गरेको रहेछ ल सो द्याट वाज द इस्यु पहिला रिमुभ गरौँ त्यसलाई कहिलेकाहीँ ट्रबल सुट पनि गर्नुपर्ने हुन्छ 1 2 3 नो गर्ने यो नेटवर्क पनि एडभाइस गरेको रहेछ त्यो कारणले त्यसलाई लियो कि यसलाई मैले रिमुभ गरिदिएँ भनेपछि अहिले मसँग के छ सिर्फ यो मात्रै छ ल
सो एक्जिट गर्छु अब सिंक्रोनाइज गर्छ एकचोटि एकछिन वेट गर्नुपर्ने हुन्छ नेभरमा मेसेज जान्छ कि रुट रिमुभ भयो है भनेर भनेपछि सिप के छ तपाईको जति तपाईले एडभाइस गर्न चाहनुभयो त्यति मात्रै गर्न पाउनुहुन्छ कि बाइ गिभिङ द जस्ट वर्क एट मार्क्स मात्रै दिएर ल ओके भनेपछि हेर्नु पर्यो के कमान्ड रन गर्यो भने चाहिँ हेर्नु पर्यो भने सो रनिङ सेक्सन एस राउटर एजिआरपी रिप छ भने रिप ओएसपीएफ छ भने ओएसपीएफ बीजीपी छ भने बीजीपी ओके सो यु हेभ एडभाइस ओन्ली दिस वान कि नट मोर देन द्याट भनेपछि त्यही रुट मात्रै आउँछ अरू आउँछ त आउँदैन नि त भनेपछि थाउजन्ड्स अफ रुट हुँदाखेरि ट्रबल सुट गर्न अलिकति गाह्रो हुन्छ त्यो कारणले हामी स्पेसिफिक कमान्डहरू युज गर्छौँ कि ओके वी ट्राई टु युज दिस वान भनेपछि 113.1बाट स्टार्ट भएको एआइजिआरपीबाट आइरहेको रुट हेर्न चाहेँ मैले एआइजिआरपीको रिप्रेजेन्टेसन केले हुन्छ तपाईँको डिले हुन्छ एडी भ्यालु कति 90 अब कुरा गर्छौँ सायद आई थिङ्क टिल नाउ यु अन्डरस्ट्यान्ड एभ्रिथिङ यदि अर्कोलाई पनि एडभाइस गर्नु पर्यो भने सिम्पल के गर्ने फेरि कन्फिगर टर्मिनल राउटर एआइजिआरपी 1 2 3 I can just edit this one. 1 बाट पनि स्टार्ट भएको जाओस् न एडिट हेर्न सक्नुहुन्छ भयो अब चाहिँ के भयो दुईटै रुटहरू गयो र कहाँबाट सिलेक्ट गरिरहेको छ तपाईँको यहाँ हेर्नु ल रिप भएको भाइ कहाँबाट सिलेक्ट गर्छु एबोबाट जाँदाखेरि 1 हो 2 हो हुन्थ्यो सिधै जाँदाखेरि 1 हो मात्रै हुन्थ्यो नि भनेपछि रिप भएको भाइ के हुन्थ्यो तपाईँको एबोबाटै उसले चुज सरी डाउन यही 1 ओबाटै उसले चुज गर्थ्यो ल यहाँनिर जान किन सर्टेज हो भयो नि त तर अहिले एआइजिआरपीमा किन एबोबाट चुज गरिरहेछ त्यो कुरा हामी क्याल्कुलेट गर्छौँ किनभने उसले बेस्ट रुट कहाँबाट भनिरहेछ अहिलेसम्मको लागि यहाँबाट मेन्सन गरिरहेछ ल ओके अब अर्को हेर्छौँ हामी टोपोलोजी टेबल हेर्छौँ ल आरमा आएर आइपी एआइजिआरपी टोपोलोजी त्यो भनेको के हो तपाईँको एआइजिआरपीको टोपोलोजी टेबल हो टोपोलोजी टेबलमा फेरि हामीलाई के भनिरहेछ भन्दाखेरि लेट अस ट्राई टु अन्डरस्ट्यान्ड एभ्रिथिङ यसलाई म कपी गर्छु अनि हामी क्याल्कुलेट गर्छौँ अनि हेर्छौँ ल त्यस पछाडि सो लेट मी जस्ट कपी इट लेट अस गो ओभर हियर एन्ड पेस्ट इट समवेयर सो यहाँनिर के छ भन्दाखेरि तपाईँको यो रुट भइहाल्यो यो रुटमा हाम्रो इस्यु छैन हामीले सिफ्ट 13 को मात्रै हेर्छौँ त्यही अनुसारले अरू पनि तपाईँहरूले बुझिहाल्नुहुन्छ सिफ्ट 13 को लागि मात्रै हेर्छौँ ल सो के छ भन्दाखेरि यो लिङ्कमा तपाईँको ब्यान्डविड्थ कति छ ब्यान्डविड्थ र डिले हेरौँ ल यो लिङ्कको ट्राई टु अन्डरस्ट्यान्ड है म म्याट्रिक फर्मुला भन्छु पहिला हेरौँ यो R1 को यो लिङ्क जुन छ f0/0 सबैको एउटै नै हो नि f0/0 सो इन्टरफेस f0/0 मेजर रोल प्ले गर्ने भनेको ब्यान्डविड्थ र डिलेले गर्छ नि ब्यान्डविड्थ एन्ड डिले ल कति रहेछ त भन्दाखेरि तपाईँको ब्यान्डविड्थ भनेको तपाईँको यति छ र डिले भनेको कति छ तपाईँको यो सो गरेको छ ल भनेपछि एउटै कुरा हो नि त यहाँ पनि त तपाईँको एउटै कुरा सो गर्छ उसले किन भन्दाखेरि यो पनि फास्ट इथरनेट लिङ्क नै हो तर सिरियलमा फेरि डिफ्रेन्स होला सिरियलमा डिफ्रेन्स छ सो हामी सिरियलको पनि हेर्छौँ पहिला सो इन्टरफेस S0/0 सिरियलको चाहिँ समथिङ के छ डिफ्रेन्स होला सो लेट मी गो ओभर हियर एन्ड लेट मी जस्ट पेस्ट ओभर हियर भनेपछि सिरियलको चाहिँ कति रहेछ तपाईँको सिरियल लिङ्कको चाहिँ यति छ ल भयो यो सिरियल लिङ्कको भयो अब यो त लुक ब्याक हो नि त खास त रिमेम्बर ट्राई टु अन्डरस्ट्यान्ड द्याट यो के हो तपाईँको लुक ब्याक हो नि त खास त यहाँदेखि लुक ब्याकको पनि त केही न केही त हुन्छ यहाँनिर स्पिड अभियसली केही स्पिड केही ब्यान्डविड्थ त हुन्छ लुक ब्याकको अभियसली हुन्छ ल भने पछाडि यो लुक ब्याकको पनि के छ तपाईँको अभियसली सर्टेन केही न केही चाहिँ छ होला यसमा स्पिड वाट वी आर गोइङ टु डु इज द्याट यसको पनि पिकअप गर्छौँ कति रहेछ भनेर ल कसरी हेर्ने R3मै गएर हेर्दा पनि भयो जुनियरमा बसेर हेर्दा पनि भयो इन सो इन्टरफेस लुक ब्याक 0 लुक ब्याक 10 छ होला सायद 1 अर समथिङ कसै लुक ब्याकको झन् धेरै एउटा हुन्छ ल ब्यान्डविड्थ हुन्छ कति छ तपाईँको यति छ कि यो चाहिँ लुक ब्याकको ब्यान्डविड्थ भनेपछि हामी बसेको छ R1 मा गएर मोनिटरिङ गर्छौँ म्याट्रिक क्याल्कुलेसन गर्छौँ कसको लागि स्पेसली फर ओन्ली वान रुट यो दुईटैको लागि एउटै नै हो हुन त तर एउटा रुटको लागि हामी गर्छौँ 113.1.0.1 ल यो नेटवर्क मेरो नेटवर्कमा आउँदा कसमा R1 मा आउँदाखेरि त्यसको लागि म्याट्रिक कति हुन्छ त्यो निकाल्छौँ ल हामी ओके
कसरी क्याल्कुलेट गरिन्छ भन्ने कुरा र त्यो बेस्ट हुन्छ हुँदैन भन्ने कुरा जान्छौँ। पहिला लेटेस्ट को ओभर हियर फर्स्ट अफ अल यहाँनिर जाउँ। अहिले हामीलाई देखाइरहेको यो रुट हेर्छौँ, पहिला R1 मा आएर हेर्छौँ। सो आइपी एजिआरपी टोपोलोजी गरेर हेर्दाखेरि हामीले के सो भयो भन्दाखेरि सो आइपी एजिआरपी टोपोलोजी गरेर हेर्दाखेरि हामीले के कुरा सो भयो भने जुन 13 को रुट आइरहेछ 1 र 0 यसको लागि यो डिफरेन्ट छ अरे ल। बुझ्नु भने के छ तपाईको यो डिफरेन्ट यहाँनिर हामीलाई म्याट्रिक्स सो भयो ल। सो यसको मिनिङ के हो यो पनि हेरौँ र क्याल्कुलेट गरेर पनि क्लियरली यसलाई अन्डरस्ट्यान्ड गरौँ। सो लेट मी जस्ट कपी इट अनि हामी यहाँ क्याल्कुलेट गर्छौँ ल। सो R1 मा हामीलाई के सो भइरहेछ भन्दाखेरि R1 मा अहिले यो कुरा सो भइरहेछ कि सो यो तपाईको कसरी क्याल्कुलेट गरेको छ त ल भन्छ हामी म्याट्रिक क्याल्कुलेसन भन्छौँ। सो यो म्याट्रिक क्याल्कुलेसन फाइन्ड गर्छौँ ल। यो म्याट्रिक क्याल्कुलेसन भन्दै यो तपाईको जुन इनमा देखिरहेछौँ यो भनेको यसलाई नर्मली के भनिन्छ तपाईको एडी हो ल। यो एडभर्टाइज डिस्टेन्स हो भने यो अगाडिको चाहिँ के हो तपाईको दुईटा एडी अनुसार क्याल्कुलेट गरेको एफटी हो ल। ओके दुईटा एडी अनुसार क्याल्कुलेट गरेको के हो तपाईको एफटी भ्यालुहरु हो ल। र एक्चुअल म्याट्रिक चाहिँ के हो तपाईको कम्पोजिट म्याट्रिक चाहिँ 43520 हो ल। सो एक्चुअल तपाईले रुटको डिटेल इन्फर्मेसन हेर्नु पर्यो भने अझै कसरी हेर्न सक्नुहुन्छ सो आइपी एजिआरपी टोपोलोजी कुन रुटको लागि हेर्ने 113.1 र 0.0 योबाट स्टार्ट भएको नेटवर्क 0.1 कतिको छ 113.1 र 0.0/24 बिटको यो हेर्नु पर्यो। अझै यसरी पनि हेर्न सक्नुहुन्छ ल। यसले चाहिँ के गर्छ तपाईको मोर डिटेल इन्फर्मेसन हामीलाई सो गर्छ कि सो आइपी एजिआरपी यसरी हेर्नु। So it is normally known as the composite matrix भनेर उसले सो गर्छ ल। यो बेसिसले पनि हेर्न सक्यो। ओके दिस इज द सम अफ द प्यारामिटरहरु भयो। ओके यहाँ पनि के गरिरहेछ पहिला हेरौँ अनि त्यसपछि हामी क्याल्कुलेट गर्छौँ ल कम्पोजिट म्याट्रिक भयो। र अर्को कम्पोजिट म्याट्रिक चाहिँ के हो कम्पोजिट म्याट्रिक भनेको चाहिँ जस्ट लाइक द तपाईको एज पर द जुन तपाईको एडभाइस गरिरहेको राउटरहरूले एडभाइस गरिरहेको जुन लिंक्सहरु छ त्यो अनुसारले के गरेको अथवा एडभाइस गरिरहेको जुन म्याट्रिक दिइराछ नेबरहरूले त्यो अनुसार क्याल्कुलेट गरेको म्याट्रिकलाई के भन्छ कम्पोजिट म्याट्रिक भनेर भन्ने गरिन्छ ल। सो लेट अस गो ओभर हियर एन्ड क्याल्कुलेट इट। ओके यहाँनिर गएर हामी के गर्छौँ डिटेल क्याल्कुलेसन गर्छौँ ल। सो लेट मी गो ओभर हियर। सो भनेपछि यहाँनिर हेरौँ पहिला बिफोर गोइङ टु द क्याल्कुलेसन लेट अस गो ओभर हियर एन्ड क्याल्कुलेट इट। ओके यो चाहिँ के हो तपाईको यो चाहिँ हामीले R1 मा देखेको कुरा भयो। सो लेट मी हैव अ लुक ओभर हियर। बाइ डिफल्ट एजिआरपी को म्याट्रिक क्याल्कुलेसन गर्ने फर्मुला चाहिँ के हो त भन्दाखेरि तपाईको एजिआरपी को म्याट्रिक क्याल्कुलेसन गर्ने फर्मुला भनेको तपाईको ओके एजिआरपी को म्याट्रिक क्याल्कुलेसन गर्ने फर्मुला भनेको 256 इन्टु ब्यान्डविड्थ प्लस डिले हुन्छ ल। बुझ्नु भयो ब्यान्डविड्थ प्लस के हुन्छ तपाईको डिले। दिस इज द फर्मुला हो ल यो चाहिँ। र यसमा तपाईको ब्यान्डविड्थ कति लिने गरिन्छ भन्दाखेरि ब्यान्डविड्थ भनेको तपाईको 10⁻7 डिभाइडेड बाइ लिस्ट ब्यान्डविड्थ के लिंक भरिको सबैभन्दा लिस्ट ब्यान्डविड्थ आई थिंक दिस वान। र डिले भनेको चाहिँ के हो भने तपाईको सम अफ डिलेज सबै डिलेहरु क्याल्कुलेट गरेर डिभाइडेड बाइ 10 गर्ने गरिन्छ ल। सो यो के भयो तपाईको यदि त्यो डिले यदि केमा छ तपाईको मिली सेकेन्डमा छ भने चाहिँ यदि तपाईको केमा छ तपाईको यदि त्यो यु सेकेन्डको हो भने चाहिँ त्यसलाई डिभाइडेड बाइ 10 गर्ने गरिन्छ ल। ओके र लिस्ट ब्यान्डविड्थ पनि केमा हुनु पर्यो फेरि यो चाहिँ केबीपीएस मा हुन्छ ल। अब यो ब्यान्डविड्थ हेर्नु भन्दा अगाडि पहिला यहाँनिर जाम फर्मुला एक्ज्याक्ट यसको फर्मुला चाहिँ फेरि त्यति मात्रै होइन ल। यसको एक्ज्याक्ट फर्मुला फेरि अलिकति के छ तपाईको एडभान्स छ ल। एडभान्स भनेर त्यस्तो धेरै एडभान्स पनि हैन अलिकति के कुराहरु प्यारामिटर इन्क्लुड गरेको छ। सो दिस इज द एक्चुअल फर्मुला अफ द एजिआरपी म्याट्रिक ल। एजिआरपी म्याट्रिक को एक्चुअल फर्मुला चाहिँ हो फेरि। ओके के गरिन्छ 256 k1 k2 k3 k4 k5 हुन्छ हैन। k1 भनेको के हो ब्यान्डविड्थ को प्यारामिटर हो ल यो अ टाइप अफ तपाईको एउटा भ्यालु हो जसले के गर्छ तपाईको म्याट्रिक क्याल्कुलेसनमा हेल्प गर्छ। त्यति मात्रै हो ल के भ्यालुज भनेको अरु केही पनि हैन। र के भ्यालुज के हुनुपर्छ तपाईको नेबर राउटरहरुमा जहिले पनि सेम हुनुपर्ने हुन्छ ल। सो k1 भनेको छ 1 भ्यालु हो यो k2 भनेको नर्मली रिप्रेजेन्ट द लोड ल k2 ले लोडलाई रिप्रेजेन्ट गर्छ 0 छ। k3 भनेको 1 छ यो डिले हो। k4 भनेको रिलायबिलिटी हो त्यो पनि 0 छ। k5 भनेको के हो तपाईको
k5 भनेको एम्प्टी हो, यो पनि 0 छ ल। यो प्यारामिटर डिफाइन गर्ने के भ्यालुज मात्रै हो ल। कहाँनिर देख्न पाइन्छ यसलाई कसरी हेर्ने? सो आइपी प्रोटोकल। सो सेम थिङ एआइजेपी म्याट्रिक वेट पनि भन्छ। इट हेल्प्स टु क्यालकुलेट द म्याट्रिक ल। म्याट्रिक क्यालकुलेसनमा हेल्प गर्छ कुन कुन प्यारामिटरहरूले पार्टिसिपेट गर्छ भनेर। भनेपछि ब्यान्डविड्थ डिले जुन कुरा गर्दैछौँ त्यो चाहिँ कहाँ हुन्छ? जुन इन्टरफेस हो त्यो बेसिसमा हुन्छ। एमटियु, ब्यान्डविड्थ, डिले, रिलायबिलिटी, लोड, यो कुरा भयो ल। अब यहाँ हेरौँ त्यसो भए लेट अस गो ओभर हियर। भनेपछि फर्मुला चाहिँ के रहेछ? k1 इन्टु ब्यान्डविड्थ प्लस k2 इन्टु ब्यान्डविड्थ डिभाइडेड बाई 256 माइनस लोड, k3 इन्टु डिले, k5 र रिलायबिलिटी प्लस k4 हुन्छ ल। ओके, सो हियर वी गो। भनेपछि तपाईँको ब्यान्डविड्थ भनेको कति हुन्छ? k1 इन्टु ब्यान्डविड्थ गर्दा यो भनेको ब्यान्डविड्थ आयो होइन, 1 इन्टु ब्यान्डविड्थ ब्यान्डविड्थ, k2 इन्टु ब्यान्डविड्थ डिभाइडेड बाई k2 भनेको कति? 0, 0 इन्टु समथिङ 0 भइहाल्यो यो। k3 इन्टु डिले भनेको 1 इन्टु डिले, यहाँ डिले आयो। अनि त्यस पछाडि के भयो? k5 भनेको 0, k4 भनेको पनि 0 के समथिङ इन्फिनिटी जस्तो सो गर्छ नि त। भनेपछि यसमा के गरिन्छ? रिलायबिलिटी समहाउ तपाईँको 0 नभएको कारण यसलाई चाहिँ इट इज रिप्रेजेन्ट एज सिमिलर टु 1 ल। नेगोसिएट गरिन्छ 1 मा ल, बुझ्नु भने 1 मा नेगोसिएट गरिन्छ। भनेपछि कति भयो तपाईँको? 1 इन्टु 256 256 अनि के हो तपाईँको? ब्यान्डविड्थ प्लस डिले। त्यही भएर ब्यान्डविड्थ र डिले मात्रै तपाईँको पार्टिसिपेट गरेको ल। यदि तपाईँले आफ्नो प्रोटोकलको यो इन्क्रिज गरिदिनु भयो, k2, k4, k5 गर्नुभयो भने दिस अल द प्यारामिटर विल एबल टु पार्टिसिपेट। यो म्याट्रिक क्यालकुलेसन सबै प्यारामिटर इन्क्लुड गरेर गरिन्छ ल। त्यसै ब्यान्डविड्थ भनेको के हो? 10 टु द पावर 7 डिभाइडेड बाई मिनिमम ब्यान्डविड्थ भनेको लिस्ट ब्यान्डविड्थ अनि kbps मा हुन्छ ल यो। अहिले यसमा आउँछौँ हामी। डिले भनेको चाहिँ के हो भने सम पार्ट अफ द डिले भनेको सम अफ द डिलेज। त्यो केमा हुन्छ? माइक्रो सेकेन्डमा रिप्रेजेन्ट हुन्छ। हामीले लेखिन्छ मिली सेकेन्डमा हुन्छ ल। मिली सेकेन्डबाट पिकअप गरिन्छ, त्यही भएर डिभाइडेड बाई 10 गर्नुपर्ने हुन्छ ल। केमा लान? माइक्रो सेकेन्डमा लानको लागि हो कि। लोड भनेको के हो? 0% भयो भने बेस्ट हो, 0 टु 100% को कुरा आउँछ। अनि त्यस पछाडि के भयो? लोड इज अ 5 मिनट एक्सपेन्डिचर वेटेड एन्ड एभ्री इज अपडेट एभ्री 5 मिनट, एभ्री 5 सेकेन्डमा के हुन्छ अरे? अपडेट हुन्छ अरे ल। र रिलायबिलिटी कति हो तपाईँको? 255 भयो भने बेस्ट हो, 100% बेस्ट, 100% भयो भने बेस्ट हुन्छ ल नर्मली। भनेपछि अहिले मेजर प्यारामिटर चाहिँ के रहेछ तपाईँको? ब्यान्डविड्थ र डिले रहेछ ल। अब लिस्ट ब्यान्डविड्थ के हो, फेरि तपाईँको यो सम अफ डिले के हो भन्ने कुरा आउँछ ल। त्यतातिर जाऊँ अब। ट्राई टु अन्डरस्ट्यान्डिङ के हुन्छ भने यहाँनिर फिजिबल डिस्टेन्स हुन्छ अनि एडभर्टाइज डिस्टेन्स हुन्छ नि। फिजिबल डिस्टेन्स भनेको सबसे सुरुमा आरले यहाँको लागि एउटा कुनै पनि एउटा म्याट्रिक क्यालकुलेसन गर्छ बाई युजिङ द अहिलेको सेम प्यारामिटर सेम फर्मुला युज गरेर। जुन फर्मुलाको हामीले कुरा गऱ्यौँ एआइजेआरपी 256 यो कुरा गऱ्यौँ, यही फर्मुला युज गरेर के गर्छ तपाईँको? यिनीहरूले एउटा कुनै पनि तपाईँको म्याट्रिक क्यालकुलेसन गर्छ कि कसले? आफ्नो जब उसले एआइजेडमा एडभाइस गर्छ तब उसले क्यालकुलेट गर्छ अभियसली बाई युजिङ द पार्टिकुलर फर्मुला। ओके, पार्टिकुलर फर्मुला युज गरेर उसले क्यालकुलेट गर्छ कि। सो यसमा जाँदाखेरि यहाँनिर हेर्दाखेरि हुन्छ भनेपछि हाम्रो के हुन्छ भने यहाँदेखि यहाँसम्म जस्तै हामी त R1 मा बसेको हो नि त, भने फिजिबल डिस्टेन्स भनेको चाहिँ टोटल होला यहाँदेखि यहाँसम्मको लागि नै लिन्छ ल फिजिबल डिस्टेन्स। यहाँदेखि यहाँसम्मकै डिस्टेन्स त के भनिन्छ तपाईँको? फिजिबल डिस्टेन्स होला यो चाहिँ। भने तपाईँको जुन हामी एडभर्टाइज डिस्टेन्स गर्छौँ, एडभर्टाइज डिस्टेन्स चाहिँ के हो? यहाँदेखि यहाँसम्म होला, नियर बाई राउटरसम्म। यो भनेको चाहिँ तपाईँको एफटी हो, फिजिबल डिस्टेन्स हो। फिजिबल डिस्टेन्समा त्यो सबै प्यारामिटर लिन्छ र एडभर्टाइज डिस्टेन्सको लागि चाहिँ के गरिन्छ? यदि मात्रै प्यारामिटर लिन्छ। भनेपछि एडभर्टाइज डिस्टेन्स भनेको के हो? यहाँसम्मको डिस्टेन्स हो। R1 मा हेरिँदैछ भने यहाँसम्म लिन्छ, R2 मा हेरिँदैछ भने यहाँसम्म मात्रै हो ल। नियर बाई नेबरसम्म मात्रै लिन्छ, त्यहाँसम्मको मात्रै प्यारामिटर लिन्छ। भनेको ब्यान्डविड्थ डिले र तपाईँको ब्यान्डविड्थ डिले त्यहाँसम्म मात्रै पिकअप गरिन्छ, त्योभन्दा बढ्ता अरू पिकअप गरिँदैन ल। भने फिजिबल डिस्टेन्स भनेको चाहिँ जुन सोर्समा बसेर तपाईँले जुन डेस्टिनेसनको लागि हेर्नुहुँदैछ त्यो सोर्सदेखि डेस्टिनेसनसम्मै नै के हो तपाईँको? त्यहाँसम्मकै सबै प्यारामिटरहरू युज हुन्छ ल। केमा? फिजिबल डिस्टेन्स क्यालकुलेट गर्नको लागि। एडभर्टाइज डिस्टेन्स क्यालकुलेट गर्नको लागि चाहिँ सिर्फ कहाँसम्म तपाईँको? नियर बाई राउटरसम्म। कसको? सोर्सको ल। जुन सोर्समा बसेर जुन रुटको लागि हेर्नुहुँदैछ नि त्यसको नियर बाई राउटर ल। भनेको कस्तो भने तपाईँले यदि मानौँ यहाँ अर्को पनि राउटर थियो अनि यो पछाडि चाहिँ बल्ल 13 को रुट रहेछ भने एडी भ्यालु कहाँ हुन्थ्यो? यहाँदेखि यो तिनटै प्यारामिटरलाई इन्क्लुड हुन्थ्यो ल। भनेपछि नियर बाई राउटरसम्म कि नियर बाई राउटरदेखि उताको सबैलाई के भन्छ? एडीमा आउँछ ल। सो लेट अस गो ओभर हियर। भनेपछि फिजिबल डिस्टेन्स कसरी निकालिन्छ पनि? सुरुमा एडी निकाल्दा पनि भयो।
फिजिबल डिस्टेन्स निकाल्दा पनि भयो। गर्ने तरिका एउटै होला, एफडी भनेको पनि एउटै हो, म्याट्रिक क्यालकुलेसन, एडी भनेको पनि एउटै होला। सो एफडी निकालेँ मैले पहिला, दुईटा वे छ नि त हैन, के छ तपाईको दुईटा लिंक छ ल यसमा। पहिला एबोभको लागि निकाल्दैछौँ हामी, कसको लागि, एबोभको लागि। यो एफडी को कसको बीचको हो फेरि, यहाँ त हामीसँग दुईटा वे छ नि, रिमेम्बर दैट R1 R2 र R3 लाई हेर्ने भने यो एबोभको रुटलाई हेर्ने भने चाहिँ एफडी R1 देखि R3 सम्मै हो। ओके, भने एडी भनेको चाहिँ कहाँ हो, R2 र R3 सम्म पर्छ। तर यदि हामीले डाउनलोड लिंकलाई हेर्ने भने, बुझ्नु नि, यो लिंकलाई हेर्छौं भने चाहिँ अन्डरस्ट्यान्ड, यो लिंकलाई हामीले हेर्छौं भने चाहिँ तपाईको एफडी कहाँ हो, यो चाहिँ एफडी हो भने तपाईको जुन एडी कहाँसम्म, एडी चाहिँ यति मात्रै हुन्छ ल। किन यो लिंकलाई हामीले हेर्छौं भने त नियर बाई राउटर त यो हो नि त, भनेपछि यति मात्रै एडी हो, यति मात्रै एडी पार्टिसिपेट गरिन्छ डाउनलोड लिंकको लागि। हामीसँग दुईटा वे छ ल, त्यही भएर दुईटा म्याट्रिक क्याल्कुलेट गर्नुपर्ने हुन्छ। जस्ट लाइक रिप क्याल्कुलेट गर्दा एबोभबाट जाँदा दुईटा हो भयो, डाउनलोडबाट आउँदा एउटै मात्रै भयो भन्छौं नि हामी, त्यस्तै यहाँ पनि दुईटा म्याट्रिक क्याल्कुलेसन हुन्छ के। त्यही भएर कति हुन्छ तपाईको डाउनलोडको लागि चाहिँ, यसको लागि चाहिँ सिर्फ एडी भनेको R3 टु लुक ब्याक मात्रै भयो हैन। कसको लागि, एडी प्यारामिटरको लागि भने यहाँ एफडी प्यारामिटरको लागि चाहिँ कति हुन्छ तपाईको R1 र R3, R2 इन्क्लुड भएन किनभने R1 टु R3 सम्म इन्क्लुडेड हुन्छ। सो क्याल्कुलेट गरौँ, पहिला क्याल्कुलेट गरौँ एबोभको लागि ल, R1 R2 R3 को लागि। यहाँ गएँ म, R1 R2 R3 को लागि ब्यान्डविड्थ हेर्ने भने तपाईको म्याट्रिक के हुन्छ, एफडी लाई क्याल्कुलेट, FD1 भनेर मैले एबोभको लागि FD1 क्याल्कुलेट, डाउनलोडको लागि FD2 गर्छौं, त्यो मध्ये बेस्ट चुज गर्छौं हामीले, कम्पोजिट म्याट्रिक भनिन्छ नर्मली त। सो अर्ध म्याट्रिक 1 भनेर क्याल्कुलेट गर्दा पनि भयो। सो FD1 मा हेर्ने भने के हुन्छ तपाईको 256 इन्टु ब्यान्डविड्थ प्लस के अरे डिले होला, ब्यान्डविड्थ प्लस डिले भयो भने यसमा हेर्ने भने तपाईको इक्वल्स टु 256 छँदैछ, 256 छनै छ, प्रोग्राम भएन। ब्यान्डविड्थ कति हो बुझ्नु नि, ब्यान्डविड्थ कति हो त, ब्यान्डविड्थ भनेको तपाईको सबैभन्दा लिस्ट ब्यान्डविड्थ लिन्छ हैन, 10 टु द पावर 7 भइहाल्यो, कति भयो तपाईको 10 टु द पावर 7 छँदैछ, डिभाइडेड बाइ के अरे लिस्ट ब्यान्डविड्थ अरे के, कहाँदेखि कहाँसम्मको, यो एउटा प्यारामिटर हेर्नु पर्यो, अर्को यो प्यारामिटर हेर्नु पर्यो, र अर्को यो प्यारामिटर भन्दा सबैभन्दा लिस्ट कसको छ ब्यान्डविड्थ 1000 हो नि त, सरी 10000 हो नि त हैन। ब्यान्डविड्थ भने सबैभन्दा लिस्ट भनेको यति नै हो, यो भन्दा लेस त छैन। मानव 500 थियो भने 500 पिकअप गर्नु पर्थ्यो भनेपछि अहिले सबैभन्दा लेस के हो 80000 त हुँदै भएन, 80 लाख समथिङ कति छ, यसमा 10000 यसमा 10000 भनेपछि लिस्टको 10000 रहेछ भनेपछि ब्यान्डविड्थ कति भयो तपाईको डिभाइडेड बाइ 10000, 10000 भनेको 10 टु द पावर 4 लेख्दा पनि हुन्छ होला सायद, 10 टु द पावर 4 ल, मैले 4 लेखेन, बुझ्नुहुन्छ होला तपाईहरुले, प्लस ब्यान्डविड्थ त भयो। अब डिले लेख्नु पर्यो, डिले भनेको के अरे सम अफ डिलेज डिभाइडेड बाइ 10 हुन्छ। सम अफ डिले भनेको कति छ, एउटामा 1000 छ, प्लस अर्कोमा पनि 1000 छ, प्लस अर्कोमा 20000 छ, भने 5000 रहेछ, 5000 छ, बुझ्नुभयो, यहाँ 5000 यहाँ 1000 यहाँ 1000, सम अफ डिले हो नि त सबै, डिले डिभाइडेड बाइ कति। सो हियर वी गो, भनेपछि के हुन्छ तपाईको यति फर्मुला हुँदो रहेछ ल, दिस इज द फर्मुला that is used to calculate the, भनेपछि यो भनेको चाहिँ के हो, यतिसम्म चाहिँ ब्यान्डविड्थ, सरी यतिसम्म चाहिँ डिलेको कुरा आयो, यो भनेको ब्यान्डविड्थ, यो 256 भनेको के हो मल्टिप्लायर भ्यालु भयो। यति क्याल्कुलेट गर्दा कति निस्किन्छ हाम्रो 256 इन्टु 10 टु द पावर 7 डिभाइडेड बाइ 10 टु द पावर 4 भनेको 1000 हुन्छ ल, 3 हुन्छ नि त 1000 प्लस तपाईको अर्को तपाईको यतापट्टि भ्यालु कति निस्क्यो क्याल्कुलेट गर्दा हुन्छ ल, यु क्यान क्याल्कुलेट अल्सो। भनेपछि तपाईको कति हुन्छ त प्यारामिटर भन्दाखेरि 2000 भइहाल्यो हैन, 1000 सर 1000 नै हो सरी, 1000 भयो तपाईको, यहाँ पनि कति छ तपाईको 1000 भनेपछि 2000, 5 भनेपछि 7000 हैन, 7000 डिभाइडेड बाइ 10 गर्दा कति हुन्छ 700, त्यही हो, त्यो कहिलेकाहीँ थाहा भएर पनि कन्फ्युजन हुन्छ है, कति भयो 700 हुन्छ ल, 700 प्लस कति छ 1000 भनेपछि कति निस्क्यो 1700 इन्टु कति छ
256 कति निस्क्यो 435200 निस्क्यो 43520 त्यही पनि हामी एबोकमा अहिले केही पनि गर्दैनौँ हामी हेर्छौँ यहाँ प्रोपर्ली भनेपछि कति हुँदो रहेछ यसमा चाहिँ 700 निस्क्यो ल यसमा पनि फेरि इक्वल्स टु 256 इन्टु कति हुँदो रहेछ तपाईँको 1700 भनेको कति निस्क्यो यो भ्यालु निस्क्यो ल ओके यो भनेको चाहिँ हामीले के निकालेको अब हामीले क्याल्कुलेट गर्दाखेरि यस्तै नै हुने हो माथि भ्यालु निस्केकै छ त्यसलाई पनि लिँदा हुन्थ्यो प्रोब्लम भएन तर दिस इज द फर्स्ट म्याट्रिक द्याट यु क्याल्कुलेट ल तपाईँले हामीले क्याल्कुलेट गरेको फर्स्ट म्याट्रिक चाहिँ हो ल अहिलेको लागि यति भयो बुझ्नु भनेपछि कहाँ भयो त यो कति भयो त जस्तै यहाँ हेर्न सक्नुहुन्छ भनेपछि तपाईँको R1 R2 र R3 बिचको एफडी हेर्ने भने कति हुँदो रहेछ एउटा 435200 यो 12 र 2 1 र 1 र 2 बाट आइरहेछ नि एबोको लिङ्कबाट कति 435200 ल भयो त्यस्तै अब के गर्नु पर्यो एडी पनि निकाल्नु पर्यो ल अब एडी कति हुनुपर्छ यति निस्किनु पर्छ ल भनेपछि एडी को प्यारामिटरको लागि चाहिँ कुन मात्र युज हुन्छ फेरि र गर्ने तरिका अब एउटै हो प्रोसेस सेम हो यसमा गएमा फेरि एडी 1 ल भनेको एभरेज डिस्टेन्स 1 फर्मुला एउटै नै होला यसको 256 इन्टु ब्यान्डविड्थ प्लस के हुन्छ डिले नै हुन्छ तर यसमा युज हुने तपाईको ब्यान्डविड्थ कुन हो डिले कुन हो त यसमा युज हुने अब तपाईहरुले पनि आफै सेल्फ क्याल्कुलेट गर्दै गर्दा पनि हुन्छ ल ओके यति हुँदो रहेछ मिलो मिलेन भनेर ठीक छ 256 इन्टु ब्यान्डविड्थ भनेको कति हुन्छ 10 टु द पावर 7 भइहाल्यो डिभाइडेड बाइ सबैभन्दा लिस्ट ब्यान्डविड्थ कति छ यो र यो प्यारामिटर मात्रै युज हुन्छ ल एडी को लागि कति 1000 80000 obviously 10000 नि 10000 डिवाइडेड बाइ 10 टु द पावर 4 भनौँ न एक किसिमले एउटै कुरा होला 10000 भनेको अनि के हुन्छ तपाईको प्लस डिले भनेको कति त्यसको 1000 प्लस कति तपाईको अर्कोको 5000 अनि कति हुन्छ डिवाइडेड बाइ 10 हुन्छ ओके सो दिस वान भनेपछि कति भयो तपाईको यो भनेपछि यति हुँदो रहेछ ल कति हुँदो रहेछ तपाईको यति भ्यालु हुँदो रहेछ हाम्रो भनेपछि यो के भयो यो चाहिँ हाम्रो अर्को एडी निकाल्नु ल एडी 1 निकाल्यौं भनेपछि कति हुन्छ एडी गर्दाखेरि यदि यसलाई हेर्ने भने तपाईको आई जस्ट वान क्याल्कुलेट एडभान्स गर्दा पनि भयो इन्टु टेटल पास भनेको तपाईको 1000 हुन्छ 1000 प्लस कति भयो तपाईको 6000 डिवाइडेड बाइ भनेको 600 ओके यदि हुन्छ भने 1600 256 इन्टु 1600 गर्दा कति हुन्छ तपाईको 256 इन्टु कति 1600 409600 भनेपछि कति हुँदो रहेछ तपाईको 409600 एउटै भ्यालु हो यति हुँदो रहेछ ल भनेपछि एडी 2 कति निकाल्नु भयो हामीले कति एडी 2 कति निकाल्नु यति भयो ल त्यो भ्यालु कुन हो यो हो ल 409600 एबोकको लागि हामीले निकाल्यौं अब त हामीसँग त दुईटा छ नि त भनेपछि डाउनरको लागि पनि निकाल्छौं ल सेम प्रोसेसमा सो एउटै हो फर्मुला डाउनरको लागि निकाल्नु पहिला यहाँनेरि गएँ म फर द एफडी फर्मुला थापिसक्यो ल अब हाम्रो 256 मैले सिक्नु त मात्र लेखेँ 10 टु द पावर 7 डिवाइडेड बाइ कति हुन्छ तपाईको डाउनर के हेर्ने भने लिस्ट ब्यान्डविड्थ कति हुन्छ 1544 छ अनि 80000 छ भने चाहिँ 1544 हुन्छ ल भनेपछि कति हुँदो रहेछ तपाईको 1544 अनि प्लस सम अफ डिले भनेको एउटामा 20000 प्लस 500 सरी 5000 भनेको कति हुन्छ 25000 अब त्यो लेख्नु नै पछि तपाईहरुलाई पनि कन्फ्युजन होला 20000 प्लस कति तपाईको 5000 सरी 5000 छ ल डिवाइडेड बाइ के हुन्छ 10 हुन्छ डिवाइडेड बाइ 10 हुन्छ नि त त्यो पनि बिर्सिनु त भएन किनभने मिली सेकेन्डमा हुन्छ माइक्रो सेकेन्डमा काउन्ट गरिन्छ कि सो द्याट वाज द इश्यू यो चाहिँ के हो तपाईको FT2 ल यो अर्कोको लागि निकालेको भनेपछि यति हुँदो रहेछ अब यसमा अब हामीले फर्मुला युज गर्दा कति निस्किन्छ भ्यालु एकैचोटि लेख्दा पनि हुन्छ ल तपाईले क्याल्कुलेट गर्नुभयो भने कति हुन्छ 256 इन्टु 10 टु पावर 7 डिवाइडेड बाइ 1544 प्लस तपाईको सो लेट अस गो ओभर हियर कति हुन्छ भने तपाईको 10 टु द पावर 7 ओके
डिभाइडेड बाई कति हुन्छ तपाईँको 1544 ल मच 67476.68 भनेको 7 कति हुन्छ तपाईँको 76 1 हाफ राउन्ड अफ ल प्लस तपाईँको कति हुने भयो यति धेरै पनि गर्नु 476 गो अफ हियर 6476 ल 6476 थियो हैन 6476 प्लस तपाईँको कति हुन्छ उतापट्टि गर्दाखेरि 25,000 डिभाइडेड बाई 10 गर्यो भने 2500 त्यति भयो इन्टु कति तपाईँको 256 कति भयो 2297 कति हुँदो रहेछ तपाईँको यहाँ मेन्सन गरेको छ होला कति छ 22977856 पोइन्ट आयो भने चाहिँ पोइन्टको अगाडिको मात्रै भ्यालु लेख्ने ल पछाडिको भ्यालु नलेख्ने ल तपाईँहरुको मिस्टेक हुन्छ है पछाडिको लेख्यो भने ओहो यो त लेख्नै बिर्सेछु ओके एन्सरै लेख्दा पनि भयो ल डाइरेक्टली आई जस्ट राइट द एन्सर किनभने हामीले कन्सेप्ट त बुझ्नु भयो नि तपाईहरु यति क्याल्कुलेट गर्दा यति भ्यालु निस्किन्छ ल सो दैट इज द FT2 यो चाहिँ के हो तपाईहरुको FT2 भयो ल सिमिलरली अब लास्ट AD निकाल्नु एन्ड देन वी विल फाइनली कम्प्लिट द क्याल्कुलेसन्स ओके अर्को भनेको AD2 निकाल्नु पर्ने छ अब AD2 निकाल्नको लागि त एउटै कुरा हो एडभर्टाइज डिस्टेन्स 2 एउटै मात्र प्यारामिटर छ 256 इन्टु कति भयो तपाईको 10 to the power 7 डिवाइडेड बाइ अब तपाईको कति छ यसमा त 1 2 3 4 5 6 भनेपछि 80 लाख समथिङ कति छ 80 लाख अनि कति हुन्छ तपाईको प्लस कति छ 5000 डिवाइडेड बाइ 10 5000 डिवाइडेड बाइ 10 म यति गरेको छ चाहिँ यति क्याल्कुलेट गर्दा कति निस्किन्छ मैले त्यो क्याल्कुलेट गरिन ल तपाईहरुले क्याल्कुलेट गर्दा पनि हुन्छ त्यो एउटै कुरा हो कति निस्किन्छ अहिले भ्यालु तपाईको 128256 निस्किन्छ ल 128256 निस्किन्छ यो भ्यालु निस्किन्छ नि डाउट लाग्ला कसैलाई फेरि यो पनि गरिहालौं प्रब्लम भएन ल कति हुन्छ तपाईको 10 to the power 7 समथिङ 0 point कति निस्किन्छ त्यसलाई 1 काउन्ट गरिन्छ के नर्मली बुझ्नु भयो यदि तपाईको लेस भ्यालु निस्क्यो भने नि डिवाइडेड बाइ कति 80 ल 1 2 3 4 5 6 कति निस्क्यो 1.25 निस्किन्छ ल 1 2 3 4 5 6 1.25 भयो भनेपछि तपाईको कति हुन्छ 1 प्लस तपाईको 5000 डिवाइडेड बाइ 1 भनेको 501 इन्टु कति 256 12825 निस्क्यो भनेपछि यति हुँदो रहेछ ल अब के गरिन्छ भन्दाखेरि यो मध्ये यो दुईटा मध्ये एउटालाई बेस्ट मान्नु पर्ने हुन्छ फेरि बुझ्नु भयो यो दुईटा भ्यालु हामीले निकाल्यो नि हैन FD1 जति निकाले त्यो मध्ये के गरिन्छ एउटा बेस्ट मानिन्छ कि दुईटैलाई के गरिँदैन तपाईको एज अ बेस्ट मानिँदैन ल म्याट्रिक त निकाल्यो तर त्यो मध्ये पनि एउटा के गरिन्छ बेस्ट मानिन्छ कि सो त्यो बेस्ट को हुन्छ त यहाँ नि हेरौँ ल ट्राई टु लुक अन दिस मानौ तपाईसँग एउटा FD1 आयो FD1 को भ्यालु कति छ FD1 भनेको तपाईको 4352200 आयो ल 4352200 आयो ल र त्यसमा तपाईको AD कति आयो AD1 जुन हामीले एभोको लिंकको लागि निकालेको छ यसको लागि कति आयो भन्दाखेरि तपाईको कति आयो 409600 आयो ल यति भयो ल त्यसमा अर्को आउँछ तपाईको FT यो कहिले पनि यसरी मेन्सली क्याल्कुलेट गरिरहनु पर्ने आवश्यकता हुँदैन ल 22 तर यो फाइन चाहिँ गर्नु पर्यो कसरी हुन्छ भने 97856 र तपाईको अर्को AD2 कति आयो AD2 भनेको 128256 हुन्छ कि 128256 हुन्छ ल सो यति हामीले क्याल्कुलेट गरेर निकाल्यौं बुझ्नु नि यति चाहिँ के गरे हामीले क्याल्कुलेट गरेर निकाल्यौं र हाम्रो AHRP को रुल के छ भन्दाखेरि फेरि जुन तपाईको AHRP छ AHRP को रुल चाहिँ के छ भन्दाखेरि यहाँ हेर्ने भने एउटा AHRP को बेस क्लास सिलेक्सन को प्यारामिटर के छ त हैन जुन बेस क्लास सिलेक्सन हुन्छ त्यसको प्यारामिटर के छ भन्दाखेरि एउटा फर्मुला छ के जुन हामीले हिजो पनि हेरेको थियौं यदि तपाईको कुनै पनि डिस्टेन्स फिजिबल बन्न चाहन्छ भने ओके सक्सेसर हुनको लागि के हुनुपर्छ सक्सेसर हुनको लागि सबैभन्दा के हुनुपर्छ तपाईको लेस म्याट्रिक जसलाई हामी के भन्छ लेस FD ल जसको लेस FD छ त्यही के हुन्छ तपाईको बेस पाथमा सिलेक्सन हुन्छ त्यो भनेको सक्सेसर बुझ्नु भने अहिले तपाईको लागि अहिलेको लागि हाम्रो सबैभन्दा लेसको हामीसँग दुईटा FD छ नि त हैन त्यो कुरा भयो र यदि कोही ब्याकअप बन्न चाहन्छ फिजिबल सक्सेसर हुन चाहन्छ भने चाहिँ भनेको
ब्याकअप रुट या स्ट्यान्ड बाई रुट के त्यो बन्न चाहन्छ भने चाहिँ त्यसको लागि उसले के गर्नुपर्ने हुन्छ नि एउटा कन्डिसन सेटिस्फाई गर्नुपर्ने हुन्छ। त्यो कन्डिसन के हो भने द पार्टिकुलर उसले त्यो लिङ्क पाइरहेको एडी भ्यालु चाहिँ के हुनुपर्छ लेस देन या इक्वल्स टु एफडी हुनुपर्छ। यदि यो कन्डिसन सेटिस्फाई गर्छ भने ऊ बन्न सक्छ, फिजिबल सक्सेसर बन्न सक्यो। यदि यो कन्डिसन सेटिस्फाई गर्दैन भने फिजिबल सक्सेसर बन्न सक्दैन, टोपोलोजी टेबलमा उसको एन्ट्री हुँदैन ल। भनेपछि अहिले यो तपाईको जुन एफडी छ यो कसको लागि हो R1 टु R2 टु R3 भएर गएको लिङ्क हो भने डाउनलोडको चाहिँ कुन हो R1 देखि डाइरेक्टली R3 भएर गएको रुट हो ल। कसको लागि हामी हेरेको लुक ब्याकको लागि क्याल्कुलेट गरेको ल। भनेपछि यसमा हेर्ने भने कम्प्यारेटिभली तपाईले दुईटा मध्ये एउटा हेर्नुहुन्छ भने एफडी कसको लेस छ एफडी यसको लेस छ ल। बुझ्नुभयो नि एफडी कसको लेस छ यसको लेस छ के भनेपछि एफडी यसको लेस छ भने तपाईको बेस रुट को भयो त बुझ्नुभयो नि बेस रुट को हुन्छ जुन हामी सक्सेसरको कुरा गर्छौं सक्सेसरको भयो यो भयो ल। किन बिकज मैले भनिहालेँ यसको के छ अरे तपाईको यो चाहिँ तपाईको R1 R2 R3 ले बेस्ट हुनुको रिजन चाहिँ किन बिकज यसको के छ तपाईको लिस्ट एडी छ ल। यसरी लिस्ट के छ तपाईको म्याट्रिक्स छ के एफडी भ्यालु लिस्ट छ R1 R2 R3 को त्यही भएर यो के हुन्छ तपाईको बेस्ट सक्सेसरको रूपमा ओके सक्सेसर यो सक्सेसर भयो। अब कुरा आउँछ तपाईको ब्याकअप बन्न सक्छ कि सक्दैन किनभने रुट छ नि त हामीसँग अर्को पनि रुट छ यहाँ पुग्ने तर यो ब्याकअप बन्न सक्छ कि सक्दैन त भन्दाखेरि उले तपाईको क्याल्कुलेट गरिरहेको जुन एडी छ त्यो एडी चाहिँ के छ तपाईको यो एडी ले चाहिँ 12825 छ यो एफटी भनेको 43520 छ के भनेपछि यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईको यो पार्टिकुलर कन्डिसनलाई सेटिस्फाई गर्छ ल। बुझ्नु यो कन्डिसन के हुन्छ तपाईको सेटिस्फाई गर्छ कि भनेपछि उले यो कन्डिसन सेटिस्फाई गर्छ भने यो के भन्छ तपाईको फिजिबल सक्सेसर भन्ने भयो ल। ओके भनेपछि यो चाहिँ के हुन्छ तपाईको दिस वान इज गोना बी द फिजिबल सक्सेसर। मानौ तपाईको यो लिङ्कको तपाईको के थियो एडी यति नभएर मानौ यस्तो रहेछ ल 4 3 समथिङ 6 7 5 रहेछ फर एक्जाम्पल एडी यति रहेछ ल जुन हामीले एडी क्याल्कुलेट गर्यौं यहाँदेखि यहाँसम्म यो लिङ्कको लागि एडी यति रहेछ भनेपछि के हुन्थ्यो जुन उले बेस पाथ बेस दुईटा म्याट्रिक मात्रै क्याल्कुलेट गरेर बेस चुज गर्यो त्यसको भन्दा यो भ्यालु भन्दा 436 छ यसमा 435200 छ यो धेरै भयो नि त उले दिइरहेको एडी त के भयो ग्रेटर भयो नि त एफडी भन्दा हाम्रो बेस रुटको एफडी भन्दा ग्रेटर भयो भनेपछि के हुन्छ तपाईको यो सेलेक्ट यसले त्यो कन्डिसन फुलफिल गर्दैन थियो र यो ब्याकअप रुट भनेर आउँदैन थियो ल। र ब्याकअप रुट भनेर नआएको भए के हुन्थ्यो त भन्दाखेरि ब्याकअप रुट भनेर आएको थिएन भने तपाईको यो 31 को रुट माथि के भनेको छ एउटा सक्सेसर अरे ल एउटा सक्सेसर भनेको के हो एउटा सक्सेसर भनेको दैट इज द यो भनेको बेस रुट हो यो बुझ्नु नि बेस रुट को अरे जसको एफडी यति छ र कसको एफडी यति छ त एफडी त दुईटा छ एफटी यो भनेपछि यो 12.1.1.2 बेस रुट हो हैन भनेपछि यो चाहिँ के हो एउटा सक्सेसर भनेपछि उसको यो यसमा किन देखायो त भन्दा बिकज इट क्यान बी द तपाईको यो के हुन सक्छ फिजिबल सक्सेसर हुन सक्छ कि व्हाइ बिकज यसको एडी भ्यालु चाहिँ यो भन्दा के छ तपाईको लेस छ। ओके एक्ज्याक्टली यति नै थियो भने पनि हुन्थ्यो तर लेस हुनु पर्यो या एक्ज्याक्टली यति हुनु पर्यो ल भनेपछि कति छ यो तपाईको एज अ ब्याकअप रुट आउन सक्यो ल यो चाहिँ बुझ्नुभयो। सो दिस इज द कन्डिसन यसरी तपाईको के हुन्छ टोपोलोजी टेबलमा स्पेशली इन द एआइजेआरपी दे इलेक्ट वेदर द पार्टिकुलर रुट यसरी तपाईको के हुन्छ यो कम्प्लिट इलेक्सन हुन्छ ल। सो एनी डाउट टु एनीवन कसैलाई यसमा केही सोध्नु छ बुझ्नुभयो सबैले ज्ञानेन्द्र सरले बुझ्नु हुँदैछ कि छैन तपाईले तपाईको टपिक धेरै छुटेको थियो हैन अरु कसको छुटेको छ भन्नु रबिन सरको अरु सरहरुको त कन्टिन्युस हुनुहुन्छ। सो अप टु हियर कसैले केही सोध्नु छ भन्नु त बुझिरहेछु म्याम। ओके सो लेट अस गो ओभर हियर ल देन भनेपछि यसरी क्याल्कुलेसन हुन्छ। अब यही क्याल्कुलेसन हामीले देख्दा त सिम्पल फर्ममा देखिहाल्यो त्यसमा केही हेर्नु नै परेन हैन सिम्पली तर के हुन्छ नि एक्ज्याक्ट क्याल्कुलेसन चाहिँ यसरी भएको हुन्छ ल दिस अल द क्याल्कुलेसन। ओके सो हामीले सिम्पल हेर्दा के नै हेर्नु पर्यो ल यो सबै राउटरले बाइ डिफल्ट क्याल्कुलेट गरिहाल्छ केही चेन्जेस गर्ने बित्तिकै हामीलाई थाहा भइहाल्छ कति भएछ भनेर हैन सिम्पली हेर्नु पर्यो भने के भने आइपी एआइजेआरपी टोपोलोजी। सो दैट इज द टोपोलोजी टेबल हो र डुअल एल्गोरिदम भनेको चाहिँ के हो त किनभने त्यो पनि हेर्नु पर्यो नि त किनभने एआइजेआरपीले के भन्छ डुअल एल्गोरिदम बेसिसमा भन्छ ल भनेको चाहिँ के हो भने
डुअल एल्गोरिदमले चाहिँ के कुरा डिफाइन गर्छ भने नर्मली ओके यसमा चाहिँ यसले चाहिँ एउटा लुप फ्री नेटवर्क कसरी बनाउँछ भन्दाखेरि अनि एउटा तपाईको फास्ट कन्भर्जन कसरी बनाउँछ भन्दाखेरि जस्तै मानौ बेस्ट रुट सेलेक्सन गर्नको लागि यति धेरै प्रोसेस हुँदो रहेछ क्याल्कुलेसन गर्नु पर्दो रहेछ एन्ड अल दिस प्रोसेस हुँदो रहेछ ल केमा एआइजिआरपीमा मानौ एउटा बेस्ट रुट थियो तपाईको यो माथिको बेस्ट रुट थियो यो मात्रै तपाईको इन्ट्री थियो राउटिङ टेबलमा यति मात्रै इन्ट्री थियो ल ब्याकअप रुटको कुनै पनि इन्ट्री नै थिएन भने के हुन्छ जब तपाईको बेस्ट रुट डाउन हुन्छ बेस्ट रुट डाउन भइसकेपछि त दे हेभ टु सर्च फर द वे के दे हेभ टु सर्च वेदर द देयर इज एनी अदर वे अर नट के उनीहरूले सर्च गर्नु पर्यो फेरि त्यो रुटहरू बिच इलेक्सन गर्नु पर्यो ओके अनि फाइन गर्नु पर्यो ओके दिस इज द बेस्ट भनेर तर अब त यदि स्ट्यान्ड बाई रुट पनि छ नि त जब यो लिङ्क डाउन हुन्छ त्यस पछाडि कुनै पनि अर्को प्रोसेसै हुँदैन कि डाइरेक्टली यो के भन्छ ओके आई एम द सक्सेसर जब के हुन्छ तपाईको बेस्ट रुट डाउन हुन्छ एउटा पार्टिकुलर मेसेज जेनेरेट हुने बित्तिकै उनीहरू के हुन्छ ओके नाउ आई एम द सक्सेसर केही फास्ट कन्भर्जेन्स भयो कि राउटरमा त्यति लोड पनि परेन होला दे डोन्ट ह्याभ टु सर्च फर द बेस्ट रुट सो द्याट इज हाउ डुअल एल्गोरिदमले के कुरा डिफाइन गर्छ भन्दाखेरि चाहिँ एउटा तपाईको फास्ट कन्भर्जेन्स नेटवर्क कसरी डेभलप गर्छ भन्ने कुरा डिफाइन गर्छ न बाई फाइन्डिङ अ सक्सेसर फाइन्ड गर्ने भयो एउटा बेस्ट रुट फाइन्ड गर्छ र दे गो विथ द फिजिबल एउटा सक्सेसर क्यालकुलेट गर्छ ल अन्त फिजिबल सक्सेसर पनि फाइन्ड गर्छ बाई युजिङ द फिजिबल कन्डिसन भन्छ ल बुझ्नु भयो नि केबाट तपाईँको फिजिबल कन्डिसन भन्छ ल र फिजिबल कन्डिसन भनेको के हो फिजिबल सक्सेसर हुने कन्डिसन चाहिँ के हो त भन्दा एडी मस्ट बी लेस देन एन्ड इक्वल्स टु एफटी हुनुपर्छ यो फिजिबल कन्डिसनको थ्रुबाट चाहिँ इट डिफाइन अ पार्टिकुलर रुट क्यान बी ब्याकअप अर नट अर अ पार्टिकुलर रुट क्यान बी अ बेस्ट रुट अर नट बाई युजिङ द फिजिबल डिस्टेन्स म्याट्रिक अल दिस क्यालकुलेसनको थ्रुमा चाहिँ यसरी फाइन्ड आउट गरेको हुन्छ भन्ने कुरा चाहिँ डुअल एल्गोरिदमले डिफाइन गर्छ ल सो द्याट इज द टेक्स्ट भनेपछि दिस इज हाउ एक्ज्याक्टली अ एआइजिआरपी वर्क्स एआइजिआरपीले काम गर्ने तरिका चाहिँ यसरी गर्छ ओके सो यहाँ पनि सेम प्रोसेसहरू नै हो अब तपाईँहरूले इन्टरनेट कनेक्सन गर्नुहुन्छ नेटहरू राख्न सक्नुहुन्छ ओके दिज अल द प्रोसेसहरू हुन्छ सो एनिथिङ लेफ्ट टु आस्क कसैले के सोध्नु छ आजको टपिकमा सो अरूको पनि त्यही प्रोसेस हो अब एक दुईवटाको यसो क्यालकुलेसन गरिसके पछाडि तपाईँहरूलाई कन्सेप्ट भइ नै हाल्छ अब यहाँहरू मैले यो पनि भन्न बिर्सेँ के भन्दाखेरि यहाँनिर तपाईँको दुईवटा रुट देखाइरहेछ हो हो हामी दुईवटा रुट देख्ने बित्तिकै हुन्छ दुईटै बेस्ट हो कि होइन ल यो के हो टोपोलोजी टेबल हो सो टोपोलोजी टेबलमा के देखाउँछ तपाईँको सक्सेसर कति छ एफटी कति हो कुन इन्टरफेसबाट ओरिजिनेट भएको कहाँबाट ओरिजिनेट भएको फिजिबल सक्सेसर के हो त्यो कुरा डिफाइन हुन्छ ल अहिले बेस्ट रुट कति छ 12.100.102 कसको लागि 113 को लागि हेर्दैछौँ है हामी 1.0 को लागि स्पेसली भने राउटिङ टेबलमा के कुरा देखाउँछ सो आइपी राउटिङ टेबलमा त सिर्फ बेस्ट रुट मात्रै देखाउँछ वेयर इज दैट कहाँ गयो बेस्ट रुट मात्रै देखाउँछ त्यही भएर राउटिङ टेबलमा भनेको चाहिँ कुनै पनि ब्याकअप रुट ब्याकअप लिङ्कको लागि कुनै इन्फर्मेसन स्टोर नै हुँदैन ल सिर्फ अन्ली इन्फर्मेसन रिगार्डिङ द तपाईँको के हो बेस्ट रुटको मात्रै इन्फर्मेसन हुन्छ केमा राउटिङ टेबलमा ल भनेपछि एउटा नेबर टेबल भयो अर्को टोपोलोजी टेबलमा यसरी इन्फर्मेसनहरू स्टोर हुँदो रहेछ अनि राउटिङ टेबलमा के हुँदो रहेछ तपाईँको बेस्ट रुटको मात्रै इन्फर्मेसन हुँदो रहेछ सो यहाँ के आउँछ त यो भ्यालु के हो त यो भनेको बेस्ट म्याट्रिक हो ओके जुन म्याट्रिकलाई हामीले बेस्ट भनेको थियो त्यही म्याट्रिकको भ्यालु सो हुन्छ 90 भनेको के हो एडमिनिस्ट्रेटिभ डिस्टेन्स 90 भयो सो पिङ गरेर हेर्दा पनि कम्युनिकेट भइहाल्छ 113.1.1.1 होला सायद अनि 0.1 होला सायद अर्को कति तपाईँको 0.1 ओके दिस इज हाउ दे गो यसरी गर्छ र तपाईँको ट्रान्सलेट गर्न पनि सकिन्छ कहिल्यै 113.1.1.1 मानौ एबोभको लिङ्क डाउन भयो भने अहिले एबोभबाट गइरहेछ नि त होइन F0/0 बाट यो लिङ्क डाउन भयो भने के हुन्छ तपाईँको सो आइपी एआइजिआरपी टोपोलोजी ल सरी के पो भयो सो हामी बुझ्नु भने के भइहाल्यो अटोमेटिकली वेयर इज द रुट ओके अटोमेटिकली के भयो 31.1.1.2 बेस्ट भइहाल्यो कि विदिन अ सेकेन्ड बेस्ट भयो नि त हामीले इलेक्सन त्यस्तो तपाईँको टाइमिङ लाग्यो त किनभने बेस्ट रुट फेल भएको थियो भने चाहिँ अब कहाँबाट जान्छ फेरि सिमिलरली हो इलेक्सन हुने नै गर्छ उनीहरू पनि इन्टरफेस एचएल/0 नो सब लिङ्क अफ भएको मेसेज जान्छ एआइजिआरपीले पठाउँछ नेबर बनाउँछ र ट्रान्सलेट गर्ने भने एबोभबाट उ जान थाल्छ कि सो विदिन तपाईँको सेकेन्डमा सेकेन्ड भन्दा नि 5 सेकेन्ड जस्तो लाग्छ सो इन द्याट टाइम पिरियड के हुन्छ अटोमेटिकली दे फर्म द इलेक्सन एन्ड
दे चुज द बेस्ट रुट। ल तपाईहरुले के गर्न सक्नुहुन्छ भने यु क्यान इन्क्रिज द ब्यान्डविड्थ एन्ड हेर्न सक्नुहुन्छ ल फिजिकल डिस्टेन्स भन्छ भन्दैन भनेर। ओके, सो द्याट्स अल अबाउट इट। मैले माने अब जति नै लेस ब्यान्डविड्थ गरिन्छ त्यति नै के हुँदो रहेछ तपाईको त्यो फिजिकल डिस्टेन्स नहुँदो रहेछ नि त हैन। सो भनेपछि जुनको हायर ब्यान्डविड्थ छ कम्पेरिटिभली हेर्दा के पनि देखियो भने हायर ब्यान्डविड्थ भएको लिङ्कमा म्याट्रिक लेस आउँदो रहेछ कि र लेस म्याट्रिक नै बेस्ट हुँदो रहेछ हाम्रो। भनेपछि यसमा समहाउ इट जस्तै ब्यान्डविड्थले पनि केही रोल त प्ले गर्छ नि, तर ब्यान्डविड्थ इन्डिपेन्डेन्ट मात्रै रोल प्ले गर्दैन कि। सो वी क्यानट ओन्ली से कि ओन्ली द ब्यान्डविड्थ विल तपाईको हायर ब्यान्डविड्थ हुने बित्तिकै तपाईको के हुन्छ म्याट्रिक क्याल्कुलेसन चाहिँ त्यो बेस्ट भइहाल्छ रुट भन्न मिल्दैन कि। किन भन्दाखेरि देयर आर द अदर प्यारामिटर अल्सो, स्पेसली यदि इफ यु चेन्ज द के भ्यालुज देन त्यसले झनै असर गरिदिन्छ। अनि त्यस पछाडि के पनि हुन्छ भने समहाउ इट ओन्ली नट ओन्ली ब्यान्डविड्थले मात्रै इफेक्ट गर्दैन कि बेस्ट रुटलाई। त्यो कारण अरू प्यारामिटर पनि भएको कारणले चाहिँ वी क्यानट से कि ओन्ली ह्याभिङ द हायर ब्यान्डविड्थ विल मेक यु द बेस्ट रुट, त्यति मात्रै बेस्ट रुट चाहिँ बनाउन सक्दैन। यस अभियसली यदि तपाईको डिफल्ट क्याल्कुलेसनमा जाने हो भने चाहिँ त्यो बेसिसमा हेर्ने हो भने चाहिँ ब्यान्डविड्थ धेरै भयो भने चाहिँ द पार्टिकुलर लिङ्क विल ह्याभ द लेस डिले हैन। फेरि डिले चाहिँ इन्क्रिज गरेर हायर बनाइदिनु भयो, त्यो कन्डिसनमा फेरि डिलेले पनि इफेक्ट गर्छ है त्यसलाई, त्यो पनि बिर्सिनु भएन ल। सो दिस इज हाउ दे क्याल्कुलेट गर्छ र